त्यसपछि हामी यसमा हेरौँ यो ब्ल्याङ्क म्यापमा हामी जब खोल्छौँ यसमा दुईटा अप्सन चाहिँ के छ भन्दा के काम भइरहेछ भनेर थाहा पाउनुको लागि चाहिँ एउटा अप्सन टिक गर्नुपर्ने हुन्छ र त्यसपछि अर्को चाहिँ त्यो जुन हिजोको त्यो फिलवाला प्रब्लम छ त्यो प्रब्लम सल्भ गर्नको लागि हामी चाहिँ पहिला सुरु जियो प्रोसेसिङमा गएर जियो प्रोसेसिङ अप्सनमा जाउँ यहाँ यो ब्याकग्राउन्ड प्रोसेसिङलाई हामी इनेबल भन्ने टिक आउट गर्थ्यौँ यो इनेबल अन भएको हुन्छ सबैजनाको यो इनेबल अफ गरिदिएपछि के प्रोसेस भइरहेछ भनेर हामीलाई डिस्प्ले गर्छ प्रत्येकचोटि टास्क भइरहेको बेला है त र अर्को हामीले गर्नुपर्ने चाहिँ के छ अर्को चाहिँ के भन्दा इन्भाइरोमेन्ट्समा गएर मिलाउनु पर्ने हुन्छ पहिला यो मिलाउँछ सबैले जियो प्रोसेसिङ अप्सनमा गएर इनेबललाई हटाइदिउँ त्यो भयो भने जिएसले के टास्क गरिरहेछ हामी स्क्रिनमै देख्न सक्छौँ कहाँनिर अड्किन्छ भनेर त्यो हिसाबमा कहाँ काममा अड्किन्छ भनेर हेर्न सकिन्छ है यो यसलाई इनेबललाई आउट गरेर ओके गरौँ र अर्को हामी जानु पर्यो भने जियो प्रोसेसिङको इन्भाइरोमेन्टमा जान्छौँ र यो जुन हामी के गरेर गर्यौँ जियो प्रोसेसिङमा हेर्नु त यो लास्टमा अप्सन भन्ने छ हजुर मेरो स्क्रिन त आएको छ नि हैन सर छ जियो प्रोसेसिङ अप्सनको लास्टमा जुन अप्सन छ अप्सनमा चाहिँ हामी यो ब्याकग्राउन्ड प्रोसेसिङलाई डिसेबल गरिदिन्छौँ इनेबललाई टिक गरे हुन्छ त्यसलाई अफ गरिदिउँ र ओके गर्नु त्यसपछि अर्को गर्नुपर्ने के रहेछ भन्दा जियो प्रोसेसिङमा इन्भाइरोमेन्ट्स भित्र जाउँ हजुर इन्भाइरोमेन्ट्स भित्र गएर यहाँ हेरौँ यसमा चाहिँ प्यारलल प्रोसेसिङ भन्ने ट्याब छ हामी तल देख्न सक्छौँ यहाँ चाहिँ देख्नुभयो प्यारलल प्रोसेस यसको भ्यालु चाहिँ हामीले 0 राख्नुपर्ने हुन्छ प्यारलल प्रोसेसिङ फ्याक्टरको भ्यालु 0 राख्दियौँ भने त्यो हिजो आएको इररहरू चाहिँ नआउँदैन है त यसलाई 0 राखेर हामी ओके गरिदिन्छौँ अनि अरु प्रोग्रामहरु गर्ने बेला यो चेन्ज गरेर केही फरक त पर्दैन सर पर्दैन केही फरक पर्दैन यसले यो मैले अघि गरेर आएको थिएँ अहिले मैले फेरि जिएस खोल्दाखेरि फेरि डिफल्टमा गइसकेको छ अलरेडी भन्छ अबको सेसन भरिको लागि यो 0 ले काम गर्छ हैन अनि फेरि मैले जिएस बन्द गरेर फेरि अर्कोचोटि खोलेँ भने फेरि यो 0 भ्यालु चाहिँ हटिसकेको हुन्छ डिफल्टमा फेरि गइसक्छ त्यसलाई मैले ओके गरेँ अब सुरु गरौँ है तिजो हाम्रो टास्क के थियो कहिलेकाहीँ यो समस्या चाहिँ पाथ धेरै लामो भएर पनि हुन्छ भन्ने चाहिँ त्यहाँ इन्टरनेटमा पढ्न पाइएको थियो यो जुन डी ड्राइभ भित्र यो फोल्डर भित्र त्यो फोल्डर भित्र त्यो फोल्डर भित्र फोल्डरको भित्र धेरै फोल्डर बनायो भने पनि त्यस्तो खालको एरर आउँछ भनेर छ है त कहिलेकाहीँ हामी त्यो पनि सल्भ गर्न सक्छौँ खालि डी ड्राइभमा डाइरेक्ट एउटा फोल्डर बनाएर त्यसमा काम गर्न पनि सकियो र मैले अघि ट्राई गर्दाखेरि चाहिँ यो भित्रको फोल्डरमा पनि काम गरेको थियो टेक्स्ट फाइल खोल्दैछु प्र्याक्टिकलको हामी हिजो यहाँ केमा थियौँ फिल्डबाट सुरु गर्दैछौँ है त हामी अब वाटरसाइड बाउन्ड्री डेलिनेट गरौँ पहिला सुरु हाम्रो फाइल एड गरौँ दुईटा फाइल जुन हाम्रो राप्तीको डेम फाइल र त्यसपछि त्यो हाम्रो आउटपुट पोइन्ट है त हामीसँग आउटपुट पोइन्ट यो हो त्यसपछि आएर राप्तीको मैले ठुलै फाइल एड गर्दैछु है त किनभने प्रोसेसिङ भएको देखाउँ अड्किनु पर्ने हो र त्यो पोइन्ट एड गरौँ त्यसपछि ऐसा के मोटर सेट पोइन्ट थियो कहाँ हराएको छ एड गऱ्यौँ हामीले लेयरहरू हेरौँ त यो पोइन्ट यहाँ छ त्यसपछि अब हामी रन गर्दैछौँ है त्यो टुल्स
यो काम छिट्टो हुनुपर्ने एकदम सजिलो काम छ। हामी अब फिलबाट सुरु गर्दैछौँ। लगभग हामीलाई हिजो आइडिया भइसकेको छ कसरी गर्ने भनेर। मैले यो फिलको चाहिँ क्याटलगमा खोल्दैछु है। त यो अब यहाँबाट मलाई सबै यो टुल बक्स चाहिने हुनाले म यो खोलेर राखिरहेको छु क्याटलगबाट। फिल, त्यसपछि फ्लो डाइरेक्सन, त्यसपछि फ्लो एकुमुलेसन, अनि स्न्याप पावर पोइन्ट, अनि वाटर सेट। 5वटा टुल युज गऱ्यो भने हामीसँग वाटर सेटको बााउन्ड्री बन्छ। पहिला सुरु फिल रन गरौँ। यो रन गर्दाखेरि हामी सुरुको रास्टर राखेँ। होलमा नगरेर क्लिपमा गरे भए हुन्थ्यो कि सर? यो प्रोसेसलाई पनि च्यालेन्ज नै गरे क्या अघिको, किनभने क्लिपमा गर्दाखेरि फेरि होला, फेरि यो ठुलो राष्ट्रमा गर्दा नहोला भनेर त्यो अघिको स्टेपलाई च्यालेन्ज गर्ने हिसाबले नि सोल्युसन गर्न खोजे यो है। राष्ट्र एनालाइसिसमा मैले यसलाई नाम fill.tif लेखेँ र बाँकी कुरा गरेँ यतिकै। यो अघिको त्यो इनेबल बक्स आउट गरेको हिसाबले यो डायलग बक्स आउँछ क्या, काम गर्दैछ भनेर चाहिँ देखाउँछ यो डायलग बक्सले। हिजो अस्ति हामीले यो देख्थेनौँ। भयो त। भयो हेर्नुहोस् त उसले काम गरिसक्यो आफ्नो। फिल टिफ भन्ने चाहिँ हाम्रो रिजल्टेन्ट इमेज आइसक्यो। पहिलाको भन्दा कहीँ उसले करेक्सन गरेर हामीलाई दिएको छ। अब अर्को स्टेपमा जाउँ। भयो होला है सबैको? आज त अड्किन्न होला पक्कै। अब दोस्रो स्टेपमा हामीलाई बनाउनु पर्ने छ फिल डाइरेक्सन। फ्लो डाइरेक्सन। फिल गरिसकेपछि हामी फ्लो डाइरेक्सनमा जानेछौँ र अब जाउँ फ्लो डाइरेक्सन। यसमा सर्फेस रास्टरमा अब फिल भएको रास्टर हामी राख्छौँ है। त्यसपछि अब आउटपुट फ्लो डाइरेक्सन रास्टर भनेर छ, यसको नाम राखौँ फ्लो अन्डरस्कोर डाइरेक्सन भनेर .tif नाम दिएर मैले सेभ गरेँ यसलाई। बाँकी अरू कुरा सबै ओके, यतिकै डिफल्टमै छोडेछौँ है त। फ्लो डाइरेक्सन कम्प्लिट भयो। अब यसमा जुन यो भ्यालु देखिएको छ यो के रहेछ भनेर हामीले बुझ्नु पऱ्यो भने चाहिँ फ्लो डाइरेक्सनमा चाहिँ के छ, प्रत्येक सेललाई चाहिँ एउटा भ्यालु एसाइन गरिदिन्छ। के एसाइन गर्छ भन्दाखेरि त्यो सेलबाट पानी कतातिर बग्दैछ भनेर एसाइन गरेको छ। यहाँ कुनै पनि सेलमा चाहिँ पानी स्टेबल बस्दैन। अब जुन यो कलर सेल छ, जस्तै 1 भन्नुको अर्थ यो नर्थतिर डाइरेक्टेड छ पानी, त्यो सेलबाट चाहिँ पानी अब नर्थतिर बग्दैछ भनेर 1 एसाइन गर्छ। यदि नर्थ वेस्टमा बग्छ भने 2 ले एसाइन गरेको छ। त्यसपछि इस्टमा बगेको छ भने 4 एसाइन गर्छ। र सिमिलरली साउथ ईस्ट, साउथ, त्यसै गरी त्यो साउथ वेस्ट 32, वेस्टलाई 64 र नर्थ वेस्टलाई 128 भनेर एसाइन गरेको हुन्छ। यो भ्यालु चाहिँ हामीले फ्लो डाइरेक्सनमा चाहिँ यो कलरको अर्थ चाहिँ यो है त। हामीले अर्थ यो भ्यालुजको अर्थ चाहिँ यसले डाइरेक्सन रिप्रेजेन्ट गरे हुन्छ, कता जान्छ पानी त्यहाँबाट भनेर। ठिक छ। अब हामी अर्कोमा गयौँ भने त्यसपछिको हामी जान्छौँ फ्लो डाइरेक्सन पछि अब फ्लो एकुमुलेसन। अब यसले चाहिँ के पत्ता लगाउँछ भन्दा प्रत्येकबाट बगेको सेल चाहिँ कतिवटा सेलमा जस्तै सेल नम्बर 5 मा कतिवटा सेलबाट पानी आएर जम्मा हुन्छ भन्ने कुरा चाहिँ यसले क्याल्कुलेट गर्छ। ओके, सो यसमा हामी अब फ्लो डाइरेक्सन इनपुट गरौँ भनेको छ। हामी फ्लो डाइरेक्सन इनपुट गर्छौँ र त्यसमा आउटपुटको नाम भनेको छ। हामी यसमा अब फ्लो एकुमुलेसन .tif भनेर लेख्यौँ।
फ्लो एकुमुलेसनमा इनपुटमा फ्लो डाइरेक्सन, त्यसपछि नाम हामीले आउटपुट नेम राख्यौँ फ्लो एकुमुलेसन डट टिफ भनेर, बाँकी अरू कुरा हामी यतिकै फेरि छोडिदिन्छौँ। यसलाई फेरि ओके गऱ्यौँ। अब हिजो जस्तो हाम्रो त्यहाँ के काम भइरहेछ भनेर तलपट्टि हेर्नुपर्ने हुन्थ्यो, अहिले भनेपछि त्यो हामीले इनेबल अफ गरिदिएपछि चाहिँ यो डायलग बक्स प्रत्येकचोटि आउने गरेछ है, त्यो टुल रन गर्ने बित्तिकै। सर हजुर उचितालाई एन्ट्री दिनु गरे मिटिङमा भयो। भइसक्यो। ल हस्। त्यो एकचोटि साथीहरूलाई फेरि भनिदिउँ है त, त्यो स्टेप हामीले जियो प्रोसेसिङमा गरेको। सर फेरि भनिदिनु न एकचोटि के भयो। हो ल ओके। यहाँ अहिलेसम्म चाहिँ हामीले फ्लो एकुमुलेसन बनाइसकेका छौँ है त, हामी यहाँ पुगेका छौँ, यो स्टेपमा पुगिसक्यौँ। हिजो 3टा यहाँ हाम्रो स्टेप अड्केको थियो, वाटर सेट बाउन्ड्री डिलिनेसनमा हामी फिल पनि भएन, फ्लो डाइरेक्सन पनि भएको थिएन, फ्लो एकुमुलेसन पनि भएको थिएन। अहिले चाहिँ हामी यहाँसम्म पुगेका छौँ। अब यहाँ फिल गर्नुभन्दा अगाडि चाहिँ हामीले के एउटा मोडिफिकेसन गऱ्यौँ भन्दा, जियो प्रोसेसिङमा गएर इन्भाइरोमेन्ट्समा गएर यहाँ हामीसँग एउटा प्यारलल प्रोसेसिङ भन्ने अप्सन छ है। यो प्रोसेसिङमा यसको भ्यालु चाहिँ हामीले 0 एसाइन गरिदिएको छौँ अहिले। हिजो केही पनि थिएन यसमा, अहिले 0 एसाइन गरिसकेपछि यो सबै टुल्सहरू चाहिँ रन भएको छ। र त्यो भइसकेपछि अब हामी प्रत्येक टुलहरू चाहिँ रन गर्दै जाउँ है त। पहिला फिल रन गरौँ, स्टेप सजिलो छ। इनपुटमा हाम्रो डेम राखौँ र आउटपुट नेम राखौँ। त्यस्तै गरी फ्लो डाइरेक्सनमा नि इनपुटमा फिल भएको डेम राखौँ र आउटपुट नेम राखौँ। अनि फ्लो एकुमुलेसनमा फेरि इनपुटमा फ्लो डाइरेक्सन राखौँ र आउटपुटमा नयाँ नाम राख्यौँ त्यसको लागि। त्यति मात्रै गर्दै ओके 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 गर्दै यहाँसम्म आइपुगौँ है त। जो ढिलो आछौँ यो आइपुगेपछि ओके भन्नुहोस्, अनि त्यसपछि हामी अगाडि बढौँला। त्यो त्यति बेलासम्म हामी यहाँ हेरौँ त, अहिले हामीले जुन आउटलेट पोइन्ट राखेका थियौँ सर प्यारलल प्रोसेसिङ फ्याक्टर 0 राखी 0 राखेर ओके गरिदिनुहोस्। यसमा चाहिँ हेरौँ त, आउटलेट पोइन्ट हामीले जहाँ बनाएको छौँ नि, आउटलेट पोइन्ट र अब हामी यो फ्लो एकुमुलेसनलाई एकचोटि कम्पेयर गरेर हेर्छौँ है त। अरू लेयर्सलाई हामी अफ गरौँ, 2टा लेयर मात्र हेरौँ, आउटलेट पोइन्ट र फ्लो एकुमुलेसन। र यो हेर्दाखेरि यहाँ जुम गरेर हेरौँ। अब यो चाहिँ के हो भन्दा, जति बढी पानी जम्मा भयो त्यति चाहिँ हायर कलर आइरहेको छ रास्टर सेलको है त। यो फ्लो एकुमुलेसनको जुन भ्यालु छ, अनि टोटलमा जुन लेयर गऱ्यौँ भने यो जुन लेयर छ यसमा चाहिँ जुन जुन सेलमा पानी बढी जम्मा भयो त्यसको कलर लाइट कलर छ, जुन जुन सेलमा चाहिँ पानी कम जम्मा भएको छ तिनीहरू डार्क कलरको आइरहेछ। यसलाई अलिकति अझै बढी डिस्प्ले गरेर हेर्ने हो भने हामीले यो ग्रेको स्केललाई अलिकति बढाएर हेरौँ, नम्बर अफ क्लासेस बढायौँ भने क्लासिफाइडमा गएर हामी सिम्बोलोजीमा यसको नम्बर अफ क्लासेस 5 बाट बढाएर 32 राखौँ। एप्लाई गरेर ओके गऱ्यौँ भने कलरै म्याच गरेन यसको, त्यति रङ्गी बिरङ्गी राखेर हेरौँ त। स्क्रिन फोर हेरौँ त, यहाँनिर हामीले अहिले जुम गरेर हेऱ्यौँ भने प्रत्येक स्ट्रिङ लाइन्सहरू चाहिँ डट यो जोडिएको देख्छौँ कि हामीले। क्लासको भ्यालुजहरू चेन्ज गरेर अलिक कम गर्नु पऱ्यो, 20 मा राखेर हेर्नु पऱ्यो। सर यो भ्यालु भनेको त्यहाँको पानीको भोल्युम भनेको हो? पानीको भोल्युम भन्दा पनि कतिवटा सेलको पानी, जस्तै यहाँनिर जुन यो 21,261 भनेको छ नि, हजुर
त्यतिवटा सेलबाट चाहिँ पानी आएर त्यो सेलमा जम्मा भएको भनेको छ। जस्तै हामी यहाँ जुम गरेको जस्तै यसलाई आइडेन्टिफाई गरेर हामीले हेर्यौँ भने यसको यो सेलको भ्यालु कति दिइरहेछ हामीलाई पिक्सेल भ्यालु 612422 छ नि। यसको अर्थ चाहिँ यो सेलमा चाहिँ 6,12,422 वटा सेलको पानी आएर जम्मा भएको रहेछ क्या यसमा। यसमा एकदम व्हाइट कलरले चाहिँ हामी चाहिँ सबभन्दा लोएस्ट लेभलको देख्दैछौँ भने एकचोटि के गरौँ भन्दाखेरि हेर्न सकिन्छ कुन चाहिँमा चाहिँ जस्तै म्याक्सिमम भ्यालु पानी जम्मा हुने भनेको कति हो यो 27,10,783 वटा सेलको पानी जम्मा भएको चाहिँ सेल पनि रहेछ हामीसँग। त्यो चाहिँ फाइनल हाम्रो आउटलेट पोइन्ट हुनुपर्छ राप्ती जोनभरिकै। यो एकुमुलेसनमा आउने कलर भ्यालु चाहिँ के हो भन्दा कतिवटा सेलको पानी चाहिँ जम्मा भयो त्यो सेलमा भनेर चाहिँ देखाउँछ। अब यसको हामी कहाँनिर फाइदा लिन सक्छौँ भन्दा यदि हामीलाई चाहिँ कुनै सब वाटर सेट रिजनको इनिसियल पोइन्ट चाहिएको छ भने चाहिँ हामी जस्तो मानौँ त्यो सब वाटर सेटको चाहिँ एरिया क्यालकुलेट गरेर त्यो अनुसारले हाम्रो रास्टरमा त्यसको कतिवटा सेल भ्यालु हुन्छ त। मानौँ 10 हेक्टरको हो भने 10 हेक्टरको त केही न केही सर्टेन सेल भ्यालु आउँछ हामीसँग सेल भ्यालु त 30/30 को छ यसको भने चाहिँ एउटा सेलले 900 मिटर स्क्वायर रिप्रेजेन्ट गर्छ भने 10 हेक्टरलाई रिप्रेजेन्ट गर्न कतिवटा सेल नम्बर चाहिन्छ भनेर हामी निकाल्न सक्छौँ। त्यो सेल नम्बर भएको हिसाबले हामीले त्योभन्दा माथिको भ्यालुलाई 1 गरेर त्योभन्दा तललाई 0 गरिदिनु बित्तिकै हाम्रो स्टार्टिङ पोइन्ट अफ त्यो सब वाटर सेटको स्टार्टिङ पोइन्ट भेट्न सकिन्छ है त। अथवा मिनिमम 80 हेक्टरको सब वाटर सेटको ओरिजिनेटिङ खोला चाहिँ हामीले चिन्न सक्छौँ। यसबाट जुन हामी भेटेका छौँ यो सबै खोलाहरूको लाइनहरू नै देखिरहेछौँ हामीले देखिन्छ। जुम गरेर हेरौँ भने यसलाई बिस्तारै अहिले छोडौँ। हामी त्यो कहाँसम्म पुग्यौँ भन्दाखेरि यसलाई अब 5 वटामै गरेर हेर्छु है त, धेरै नगरौँ। अहिले अलिक क्लियर भयो होला है, हेर्नु त। यो डेन्ड्राइट जस्तो जुन देखिया छ प्रत्येक चाहिँ सानो खोलाहरू र जति ब्राइट देखिया छ त्यति ठुल्ठुलो खोला हो भनेर बुझ्नुपर्ने हुन्छ है त हामीले। हाम्रो पोइन्टमा छौँ। सर मेरो त फ्लो एक्युमुलेसनमा हाई भ्यालु र लो भ्यालु दुईटै 0 आयो। यो चाहिँ फ्लो एक्युमुलेसन एकचोटि फेरि गर्नुहोस् न। तपाईले फ्लो डाइरेक्सन नै राख्नुभयो त्यसको इनपुट होइन होइन राखिन्छ त। त्यसको इनपुट फ्लो एक्युमुलेसन बनाउँदा यो फ्लो डाइरेक्सन राख्नु पर्ने हुन्छ कि एकचोटि फेरि गर्नुहोस् त। ए हुन्छ सर। पछि आउनेको भइसक्यो, कम्प्लिट भयो यहाँसम्म उचितको। सर कन्टिन्यू गर्दा हुन्छ। ओके सर त्यो फ्लो डाइरेक्सन बनाउँदा नि इनपुटमा फिल राख्ने हो त? यहाँ हेर्नुहोस् है, यो लाइन अघिको यो हाम्रो नोटप्याड हेर्नुहोस् त। फिल हामी बनाउँछौँ, फिलबाट आएको रिजल्टले फ्लो डाइरेक्सन बनाउँछौँ है, अनि फ्लो डाइरेक्सनबाट आएको रिजल्टले फ्लो एक्युमुलेसन बनाउँछौँ। यो चेनमा छ है त। तपाईले फ्लो एक्युमुलेसन बनाउँदा फिल हाल्ने होइन अथवा सुरुको डेम हाल्ने होइन कि, हामी प्रत्येक रिजल्ट चाहिँ एकले अर्कोलाई युज गर्दैछौँ। अब हामी स्न्याप पोर पोइन्ट बनाउँछौँ र यो बनाउँदाखेरि फ्लो एक्युमुलेसन र त्यो पोइन्ट युज गर्छौँ र अन्तिममा वाटर सेट बनाउँदा चाहिँ यसबाट आएको रिजल्ट है, स्न्याप पोर पोइन्टबाट आएको रिजल्ट र अनि फ्लो डाइरेक्सन युज गर्छौँ अन्तिममा चाहिँ। अब हामी जाँदैछौँ स्न्याप पोर पोइन्टमा छौँ है त। त्योभन्दा अगाडि चाहिँ हामीले नाप्नुपर्ने हुन्छ हाम्रो पोइन्ट र त्यसको नजिकैको खोला बिचको दूरी कति छ भनेर। अब त्यो पोइन्टमा हामी जुम गर्छौँ, एकदम परपेन्डिकुलर डिस्टेन्स कति छ हामी यहाँबाट नाप्छौँ। यो पोइन्टदेखि लिएर हाम्रो नजिकै खोलासम्म। अब सेलको लगभग म सेन्टरसम्म जाँदैछु। अहिले 32 मिटरदेखि लिएर सेलको एक्सटेन्डसम्म 44 मिटर छ भने चाहिँ हिजो हामीले 35 मिटर क्यालकुलेट गरेका थियौँ। त्यही 35 मिटरले हामी यसलाई स्न्याप गर्न सक्छौँ है त। अब 35 मिटरले यसलाई स्न्याप गरौँ।
आउटलेट, यो आउटलेट पोइन्ट हो है त हामीले हालेको। अब इनपुटमा हामी आउटलेट पोइन्ट राख्छौँ र यो आउटपुटलेट पोइन्टको हामी आइडीबाट गर्दैछौँ। हिजो अघि हामीले भने जस्तो एफआइडी आइडी जुन राखे नि भयो थियो हामीले यसमा। अब इनपुट एकुमुलेसन रास्टरमा हामी यहाँ उसले मागेको एकुमुलेसन रास्टर राख्छौँ र स्न्याप डिस्टेन्स चाहिँ 35 भन्यौँ र यसको आउटपुट नेम राखौँ स्न्याप पोइन्ट डट टिआइएफ भनेर। यसलाई सेभ गरेँ मैले, ओके गरौँ। हेरौँ है, त्यसको नजिकै एउटा रास्टर सेल चाहिँ हामी भेट्यौँ। यहाँनिरको सेल चाहिँ उसले कलराइज गरेको, यो हटाएर हेऱ्यौँ भने हामी थाहा पाउँछौँ। त्यहाँबाट 35 मिटरको दूरीमा रहेर एउटा सेल बनायो उसले, रास्टर सेल चाहिँ बनाइसकेको छ है। स्न्याप गर्नुको लागि यो सेल बनाएको छ। अब यो सेल युज गरेर हामी वाटर सेट चाहिँ डेलिनेट गर्छौँ। अब अन्तिम टुल हामी रन गर्दैछौँ वाटर सेट। यसमा जाउँ। अब यसले इनपुटमा हामीलाई के मागेको छ भन्दा इनपुट फ्लो डाइरेक्सन रास्टर भनेको छ। पहिलोमा हामी फ्लो डाइरेक्सन राख्छौँ, त्यसपछि इनपुट रास्टर और फिचर पुवर पोइन्ट डाटा भनेको छ। जुन हामीले पुवर पोइन्ट बनाएको छौँ रास्टर स्न्याप गरेको, त्यसलाई हामी यसमा इनपुट गर्छौँ। स्न्याप पोइन्ट भनेर राखेको छु मैले नाम, र पुवर पोइन्टको भ्यालु चाहिँ हामी भ्यालुबाट युज गर्छौँ। अब अहिले त हामीसँग एउटा मात्र पोइन्ट छ, एउटा मात्र पोइन्ट भएको हिसाबले हामीसँग हाम्रो रिजल्टेन्ट चाहिँ एउटा मात्र वाटर सेट एरिया आउँछ है त। यदि हामी पुवर पोइन्ट 3-4 वटा युज गर्छौँ लगातार अथवा कुनै सर्टेन ठाउँमा राख्छौँ भने त्यो 3टा पोइन्टको लागि इन्डिभिजुअली अहिले एउटै यही टुलले चाहिँ 3वटा वाटर सेट चाहिँ रिजल्टेन्ट इमेज दिन्छ हामीलाई। अहिले हामीसँग एउटा मात्र छ, हामी भ्यालुज नै युज गर्दैछौँ। पछि 1 2 3 3-4 वटा छन् भने पनि हामी भ्यालु युज गरेर 3वटा वाटर सेट एकैचोटि निकाल्न सक्छौँ यसबाट, 3वटा डिफ्रेन्ट पोइन्टको लागि। अब यसको नाम राखौँ आउटपुट नेम वाटर सेट डट टिआइएफ भनेर सेभ गरौँ र मैले यसलाई ओके गरेँ है त। जुम टु एक्सटेन्ड गरिरहेको छु यसले। सर त्यो फ्लो एकुमुलेसन पछि एकचोटि भन्दैन न। हजुर, फ्लो एकुमुलेसन पछिको स्टेप। फ्लो एकुमुलेसन पछिको स्टेपमा हामीले यहाँसम्म तपाईँ आउनु भएन फ्लो एकुमुलेसनमा। अब स्न्याप त्यो जुन पोइन्ट हालेछौँ नि हामीले, हो सर त्यही पोइन्ट हाल्ने कसरी भनेर। तपाईँले त्यो सुरुमै एड गर्नु भएन, बिर्सिनु भयो जस्तो छ हो। जुन यो पोइन्ट हाम्रो पहिला हामीले सुरुमा चाहिँ के यो भ्यालु र यो रास्टर र अनि यो पोइन्ट हामीले इनपुट गरे हो नि त सुरुमा हामीले काम गर्दाखेरि। इनिसियल डाटा त्यो पोइन्ट राख्नुस् अनि बल्ल स्न्याप गर्नुस्। सर यो स्न्याप पोइन्टदेखि हाम्रो हाई भ्यालु र लो भ्यालु 0 0 आइरहेछ नि सर, त्यो 0 0 आएपछि फरक पर्दैन सर? आउटलेट पोइन्ट पनि राख्यो। अब त्यो स्न्याप गर्नको लागि के गर्नु सर? स्न्याप पुवर पोइन्ट गर्नलाई ए जानुस् न टुल बक्समा जानुस्, त्यो स्न्याप पुवर पोइन्ट भन्ने लाइट रन गर्नुस् र हेर्नुस् यहाँ इनपुट रास्टर, इनपुटमा पोइन्टमा त्यो पोइन्ट फाइल हाल्नुस् अनि त्यसपछि इनपुट एकुमुलेसन रास्टर भनेको छ, फ्लो एकुमुलेसन त्यसमा इनपुट गर्नुस् है। पोइन्टलाई राख्यो आइडी एकुमुलेसन अनि आउटपुट नाम राख्नुस् र स्न्याप डिस्टेन्स चाहिँ नाप्नु, अघि हामीले नापेको छौँ 35 मिटरको दूरीमा छ है त त्यो।
मैले जुम टु एक्सटेन्ड गर्दाखेरि हेरौँ त यो एरिया चाहिँ ठ्याक्कै डेलिनेट भएर आएको छ। हामीले यो वाटर सेड एरिया हटायौँ भने त्यति रेन्ज चाहिँ हाम्रो पोइन्ट जुन पोइन्ट हाम्रो आउटलेट पोइन्ट छ त्यो आउटलेट पोइन्टमा चाहिँ यति एरियाभरिको पानी चाहिँ जम्मा भएर निस्किँदो रहेछ त्यहाँबाट। अर्थात् त्यो सेलमा चाहिँ यति एरियाभरिको पानी चाहिँ आएर जम्मा हुँदो रहेछ भनेर देखाएको अहिले। अब हाम्रो यो मेन फाइललाई चाहिँ हटाएर हेरौँ, हाम्रो यो कालो रिजनले चाहिँ वाटर सेड एरिया देखाइरहेको छ। अब हामीले चाहिँ फर्स्ट यसलाई बााउन्ड्रीको रूपमा निकाल्नलाई चाहिँ हामीले के गर्छौँ भन्दा अब रास्टर टु पोलिगन गरेर यसलाई पोलिगनमा लिएर आउँछौँ। ठिक छ, अगाडि बढौँ है त। अब यहाँ सर्च गर्छौँ रास्टर टु पोलिगन भनेर। कन्भर्जन टुलको युज गर्दैछौँ हामी रास्टर टु पोलिगन। अब इनपुट रास्टरमा यो जुन बनेको वाटर सेडवाला डट टिप छ त्यसलाई हामी इनपुट गर्दैछौँ। त्यसपछि तपाईँ भ्यालु फिल्ड जस्तो त्यही भ्यालुमै राखिदिनुहोस् होइन। अनि पोलिगन फिचर्समा त्यो नाम राख्नु, आउटपुट पोलिगन फिचर्समा नाम राख्नुहोस् र बाँकी अरू केही गर्नु परेन। हामीले वाटर सेड राख्यौँ, फिचर क्लासमा चाहिँ वाटर सेड बााउन्ड्री भनेर राख्नु। अब यसलाई डट टिआइएफ राख्नु पर्दैन है, किनभने अब सेभ फाइल बनाउँदैछौँ हामी। यहाँ पोलिगन बन्दैछ त्यो यसमा डट टिआइएफ लेख्ने होइन। यसलाई सेभ गऱ्यौँ हामीले, इनपुटमा वाटर सेड राख्यौँ र त्यसमा आउटपुटको नेम राखेर ओके गर्छौँ। त्यो अघिको जुन एरियालाई चाहिँ उसले बााउन्ड्रीको रूपमा चाहिँ हामीले देखाइदियो। अब यसमा हामीले एउटा अर्को चिज चाहिँ चेक गर्नुपर्ने हुन्छ के भन्दा यो जुन एरिया बनेको छ यसमा चाहिँ सानो चाहिँ एक्स्ट्रा पोलिगनहरू चाहिँ कतै कतै भेटिन्छ। हामीले कर्नरमा यसरी अहिले भिजुअली चाहिँ देख्न मिल्दैन कहाँनिर छ भनेर। हामीले अब यसको एट्रिब्युट टेबल चेक गऱ्यौँ भने यदि एउटा मात्र पोलिगन बनेको छ भने ठिक छ, नभए कहिलेकाहीँ चाहिँ 2-3वटा पोलिगन बनिरहन्छ र त्यसमा हामीले सेलेक्ट गरेर कुन चाहिँ एक्स्ट्रा त्यस पोलिगन बनाएको छ त्यसलाई चाहिँ हामी डिलिट गरिदिन्छौँ। सानो पोलिगनहरू त्यो एक्स्ट्रा पोलिगनहरू बन्छ। यो केसमा बनेन, राम्रो कुरा भयो। नबनेको त्यसले झन् राम्रो हो। अब हाम्रो काम भनेको यसको एरिया पत्ता लगाउँ, कति एरिया रहेछ यो वाटर सेडको। हामी एड फिल्ड गर्छौँ, एरियावाला फिल्ड एड गर्दैछौँ, एरिया अन्डरस्कोर एक्टर। यसको टाइपमा चाहिँ फ्लोट राख्यौँ र प्रिसिजन 2 राखिदिउँ। यहाँनिर डेसिमल पछि हाम्रो जम्मा 2 डिजिट भए पुग्छ भन्न खोजेको प्रिसिजनको अर्थ। र यसलाई हामी ओके गर्दैछौँ। अब राइट क्लिक गरेर क्यालकुलेट जियोमेट्रीमा हामी यसको एरिया पत्ता लगाउँ। हेक्टर्समा एरिया भनेर यसलाई ओके गरिदिएपछि अलरेडी 0 भयो। फेरि त्यही समस्या थियो त्यसले। मेरो वाटर सेडिङ वाटर सेड वाटर सेडै बनेन। वाटर यो यहाँनिर बन्ने भएन, वाटर सेडै रन भएन। रन चाहिँ भयो सर, त्यो हिजो जस्तै आयो, आउनु चाहिँ अन्तिममा हिजोको जस्तै। 4 पोइन्ट पछि भन्दिनु न एकचोटि वाटर सेडको फ्लो अकुमुलेसन निकालियो, स्टाम्प पोइन्ट निकालियो, वाटर सेड गरियो। अब वाटर सेट गर्नलाई तपाईँ इनपुटमा चाहिँ फ्लो डाइरेक्सन र अनि यो स्न्याप 4 पोइन्टबाट आएको रिजल्ट राख्नु छ। ओहो, त्यही गरियो गर्न त तर भएन। अन्त वाटर सेटमा चाहिँ हामीले के गर्यौँ भन्दा इनपुट फ्लो डाइरेक्सन रास्टर भनेको छ,
फ्लो डाइरेक्सन राख्नु। त्यसपछि इनपुट रास्टर र फिचर पोर पोइन्ट डाटा भनेर छ, त्यसमा स्न्याप गरेको हाम्रो पोइन्ट राख्छौँ र यसलाई ओके गरिदिँदा हुन्छ। त्यसपछि यसरी आउटपुट रास्टर नाम राखौँ। वाटर सेट 2 भनेर राखेँ मैले, यसलाई सेभ गरेँ। अन्त वाटर सेट 2 भनेर राखेँ। ट्याग त्यहाँ अलरेडी छ है त, मैले नलेखाइ मात्रै हो। सर हजुरको यो स्न्याप पोइन्ट वाला त्यो लेयर हेरौँ न एकचोटि सर। यसले एकचोटि रन गरिहालेँ है त म। कस्तो हुँदो रहेछ त्यो भनेर त्यसमा मिस्टेक भएको छ नि जस्तो लागेको छ। फेरि त्यो तल्लोपट्टिको रिजनमा मात्रै देखायो नि त वाटर सेट। हो सर। त्यो पोइन्टको जियोग्राफिक लोकेसनले हो कि जस्तो लाग्छ। जस्तै मैले चाहिँ हल्का यसलाई अलिकति सिफ्ट गरेको थिएँ भने म तपाईँलाई देखाउँछु। यो हाम्रो पोइन्ट हो र यो आउटलेट पोइन्ट हो भने त्यो उसको सर स्न्याप पोइन्टको हेरौँ न एकचोटि लेयर सर। स्न्याप पोइन्टको चाहिँ स्न्याप पोइन्ट कस्तो हुनु देखिँदो रहेछ त्यो भनेर। अर्को काट्नुपर्छ। स्न्याप पोइन्ट मात्रै छ। ए अरू सब यसमा यस्तो छ कि सर, अरू कुनै पनि देखाउनु न, यसमा हजुरको सबै देखायो अनि एउटा डाइरेक्ट देखायो नि सर, मेरोमा एउटा मात्रै देखायो कि। यसरी मैले यहाँ देखाउन खोजेको तपाईँहरूको पोइन्ट चाहिँ यहाँनिर छ के हो। अहिले यसको लोकेसन हल्का मैले चेन्ज गरेर यहाँबाट यो अलिकति ड्र्याग गरेर यो डेम देख्नु भएको छ पछाडिपट्टि, डेमको सेडहरू छ। यहाँनिर अर्कै कलर छ, यहाँ अर्कै कलर छ, यहाँ अर्कै कलर छ, यहाँ डार्क लाइट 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 हुँदै आउँदैछ नि। हजुर सर। इनिसियली हाम्रो पोइन्ट चाहिँ यहाँनिर थियो कि हामीले हिजो बनाउँदाखेरि, मेरो अहिले कर्सर जहाँ छ नि। हजुर। अनि फेरि यहाँ यो रिज जस्तो देखिया छ भन्नाले योभन्दा अलिकति अग्लो एरिया हो नि त लाइटर कलर भनेको। हजुर हजुर। अनि यहाँ फेरि डार्क छ भने चाहिँ यो डेममा चाहिँ यहाँ फल्ट रहेछ कि भन्ने, यहाँ कन्टिन्युस हुनुपर्ने ठाउँमा चाहिँ एउटा रिज लाइन जस्तो बनाएर रहेछ कि यो डेममा। त्यो भएर मैले पोइन्ट चाहिँ अलिकति तलको डार्क रिजनबाट माथिपट्टि सारेर अलिकति यसलाई यो पोइन्टलाई चाहिँ त्यसलाई त हामी पनि पार्न सकिहाल्छौँ। त्यसको पोइन्ट भयो भने त्यसलाई माथि सार्दाखेरि चाहिँ यस्तो आउँदो रहेछ आन्सर चाहिँ। किनभने भित्र जस्तै भन्यो कि स्न्याप पोइन्टमा यस्तो यो पछाडिको डेमै देखिँदैन सर। त्यो एउटा लेयरिङको ऊ हो, तपाईँको तलमाथि छ भनेर सर यसलाई तलमाथि तानेर एउटा लेयरलाई अर्को लेयरको तलमाथि यसरी तान्दिनु होइन कि सर, यो भित्रपट्टि जस्तै एउटा डार्क देखियो, अरू पछाडिपट्टि चाहिँ त्यो अर्कै सेड देखिएको छ नि सर। एकचोटि तपाईँको स्क्रिन हाल्नुहोस् न। मैले स्क्रिन गरेर देखाएँ यसमा सेयर स्क्रिन गर्नु अनि टाइटलमा यस्तो देखाउँछ कि सर। डेम देखिएन हजुर सर, पछाडिको गेमहरू केही पनि देखिँदैन। तपाईँ डेम तल जानु, त्यो टेबल अफ कन्ट्रिजमा डेम एक्टिभेट छ। हो त्यो फिल्ड डट टिआइएफमा टिक गर्नुहोस् न एकचोटि। ओके देखियो त। ए अघि पनि हजुरको यो फिल्डमा थियो सर, एक्टिभेट थियो, मलाई थाहा छैन त्यो एक्टिभेट नगरिकन देखियो कि भनेर अचम्म परेको। होइन मैले तीनटा लेयर चाहिँ सँगै हेरिरहेको थिएँ। मैले डेम पोइन्ट अनि त्यही त वाटर सेट बनाउँदाखेरि यस्तो आउँछ कि सर। वाटर सेट चाहिँ वाटर सेट तपाईँको यसले यो पोइन्टलाई चाहिँ एकचोटि त्यो डेम खोल्नुहोस् त तलपट्टि, डेमलाई एक्टिभेट गर्नुहोस् त फिल्डलाई नगरेर। अब त्यो स्न्याप गरेको हटाउनु त पोइन्ट, स्न्याप गरेको त्यो पोइन्ट होइन हो, त्यो वाटर सेट एरिया हटाउनुहोस् त। यो जुन पोइन्ट परेको छ नि होइन,
यो यसलाई चाहिँ सारेर यो डार्क रिजनमा लगेर सारिदिनुहोस् न एडिटरबाट लगेर हो त्यसलाई स्टार्ट एडिटिङ गरेर वाटरसेट पोइन्ट्सलाई सेलेक्ट गर्नुहोस् अनि एडिट भर्टिसेसमा गएर राइट क्लिक गरेर मुभ गरिदिनु यता यसमा पहिला सिलेक्ट गर्नुपर्छ अब ट्युटोरियल गर्नु एक्टिभ क्लिक गर्नुहोस् अनि त्यसलाई तानेर उता माथि लैजानुहोस् अलिकति अझै माथि लगाइदिनुहुन्छ ठिक छ त्यसो गऱ्यो भने स्न्याप पोर पोइन्ट पनि त चेन्ज होला नि सर हैन र चेन्ज अब स्न्याप पोर पोइन्टको भ्यालु हामी चेन्ज गर्छौँ फेरि अर्को स्न्याप 2 बनाउने भयो यसलाई सेभ स्टप गरिदिनुहोस् त्यसको अर्थ चाहिँ हामीले लिएको पोइन्ट चाहिँ एक्ज्याक्टली खोलामा परेको रहन्छ कि धेरै परेको रहेछ त्यो भएर यस्तो एरर आएको हो अब के गर्ने सर नयाँ बनाउनु पर्छ के स्न्याप पोर पोइन्ट गर्नुहोस् इनपुट रास्टर फ्युचर प्लान भनेको चाहिँ वाटरसेट प्लान हुने फ्लो अकुमुलेसन भयो स्न्याप डिस्टेन्स त अब त कति राख्नु जति राख्नु पनि हो 35 राख्ने अब मान्छ अर्को खिच्यो तपाईँले 35 गर्नुभयो 50 गर्नुभयो मैले हेर्न बिर्सेछु त्यहाँ 35 गरे सर 35 तल आइपुगेछ र त्यही गर्छ एकचोटि फ्लो एकुमुलेसन हेरौँ त यो पोइन्टसँग स्न्याप गरेको र फ्लो एकुमुलेसनलाई सँगै हेरौँ त कस्तो देखिँदो रहेछ फ्लो अकुमुलेसन सर लाइनमा परेको छ नि ओके अहिले परेको छ ल ठिक छ मेरो चाहिँ यहाँ माथिपट्टि परेको छ नि तपाईँको तलतिर गएछ के फरक परेन हुन्छ यस्तै त्यो कालो रिजन हो कि जुन त्यो भन्दा तलपट्टि कालो रिजन छ ठिकै छ त्यहाँ आएर बसेको छ फेरि सुरुबाट गर्दा हुन्छ फेरि सुरुबाट गर्नुपर्छ धेरै ह्याङ भयो अरूलाई बन्द गरेर खोल्ने त होइन सर विकल्प सरहरू छैन तर यो सबै लेयरहरू सेभ हुन्छ टेन्सन लिनु पर्दैन ठ्याक्क ठ्याक्क एड गरेपछि बन्द गरेर अन गर्दाखेरि त्यो नगरे नि हुन्छ सेभ नगरे नि हुन्छ तपाईँले सेभ त्यो उता वर्किङ फोल्डरमा यो लेयरहरू अलरेडी छ नि त्यो गरेर सेभ नगरे नि हुन्छ यो नामै के छ भन्ने थाहा छैन र सर 3-4वटा 2-3वटा भर्जनमा गरियो हुन्छ तपाईँ यो भ्याउनु नि त त्यसपछि हामीले वाटर सेट बन्यो सबैको सर म यसो तपाईँले अफ गरिदिँदा हुन्थ्यो अब स्क्रिन म यताबाट सुरु गर्छु अहिले निकाल्छ अरे अब 7 बजे निस्किने ल सर त्यो वाटरसेड डट टिफ बनाइसकेपछि रास्टर टु पोलिगन गर्ने हो हजुर रास्टर टु पोलिगन गरेर वाटरसेडको बाउन्ड्री चाहिँ हामी निकाल्छौँ यसरी अब एरिया क्याल्कुलेट गर्ने हामीसँग दुईटा उपाय छ एउटा पोलिगनबाट एरिया क्याल्कुलेट गरे पनि भयो अथवा यही रास्टरबाट राइट क्लिक गरेर एट्रिब्युट टेबलमा गएर काउन्ट इन्टु
सेल साइज इन्टु सेल साइज गरेर पनि एरिया निकाल्न सकिन्छ है त। म अहिले राष्ट्रबाट सिकाउँ अनि फेरि एरिया अन्डरस्कोर रेक्टेङ्गल त्यो पोलिगनबाट अघि भएन, त्यहाँ के भएछ यसमा फेरि गरौँ। एड फिल्ड गर्न त अब सिकाइरहनु पर्दैन होला है, सबैलाई आउँछ होला। यसलाई ओके गऱ्यौँ। अब एरिया क्यालकुलेट गर्नलाई चाहिँ हामी के गर्नु पऱ्यो भन्दा जति काउन्ट छ नम्बर अफ सेल्स इन्टु एउटा सेलको लेन्थ एउटा सेलको ब्रेथ, त्यो गर्दाखेरि हाम्रो मिटर स्क्वायरमा आन्सर आउँछ र त्यसलाई हेक्टरमा लैजानलाई डिभाइडेड 10,000 हामी गर्छौँ। त्यसलाई फिल्ड क्यालकुलेटरमा लैजाउँ र काउन्ट इन्टु सेल साइज हाम्रो 30 छ। आयो सर, भयो अब त ल। 30 इन्टु 30 डिभाइड बाई 10,000 गऱ्यौँ भने चाहिँ हाम्रो आन्सर चाहिँ अब हेक्टरमा आइपुग्छ। यसमा पनि लिएन, यो ओआइडी 0 भएर हो। एडिट गर्न मिल्छ मिल्दैन पनि। सो त्यो एरियाको भ्यालु धेरै भएर सर प्रिसिजन अझै 2 राख्नु भएको थियो। मेरो 2 राख्दा चाहिँ देखाएन, नराख्दा चाहिँ देखाएको। स्केलमा 2 राख्ने हो त? नहीं, केही पनि दुईटैमा 0 छ। सरी, यो डेसिमल धेरै आउँछ हैन र, हुन त पछि मिलाए पनि हो हामीले। प्लट गरेर ओके गर्यौँ। आएछ। जिएसलाई पनि कहिलेकाहीँ के सबै चिज मिलाएर दिनुपर्ने कि काम गर्नु पनि। ओके, 60,201 हेक्टरको चाहिँ हाम्रो त्यो आउटलेट पोइन्टको लागि चाहिँ त्यति ठाउँबाट चाहिँ पानी आउँदो रहेछ। त्यो ठाउँमा वाटरसेड एरिया चाहिँ यति र यति हेक्टर रहेछ भनेर निकाल्न सकियो। अब एउटा स्टेप के गरौँ भन्दाखेरि हामीले जुन यही भित्रपट्टि जुन यो फ्लो एकुमुलेसन छ नि हाम्रो, यो बाउन्ड्री भित्र जुन फ्लो एकुमुलेसन देखिएको छ यसलाई हामी फलो गरेर आउटलाइन कलरलाई व्हाइट गरेर एकचोटि हेरौँ। वाटरसेडलाई हामीले हलो गरेर केलाई कलर गर्दैछौँ? यो पोलिगन किन देखिएन? जुन यो यसमा हामी एकचोटि के गरौँ भन्दाखेरि जस्तै यतापट्टि गएको जुन यो खोला छ नि, देख्न सक्छौँ हामीले लेफ्ट साइडतिर गएको एउटा खोला छ। यो खोलाको लागि एउटा छुट्टै वाटरसेड निकालौँ। त्यस्तै गरी यो राइट साइडमा बढी नै एक्सटेन्ड भएको माथिपट्टि टप कर्नरतिरकोलाई एउटा अर्को निकालौँ। एउटा दुईटा अनि योभन्दा माथिको एरियालाई तीनटा चाहिँ हामी एउटा दुईटा तीनटा चारवटा पोइन्ट राखेर अलग अलग यही भित्र पनि चारवटा सब वाटरसेड निकाल्न सक्छौँ है त। त्यसको लागि के गरौँ भन्दा हामीले प्रत्येक यो फ्लो पोइन्टमा पर्ने गरी पोइन्ट्सहरू बनाऊँ एकचोटि। जुन इन्टरसेक्सन छ इन्टरसेक्सनमा पर्ने गरी पोइन्ट्सहरू बनाउँदै जाउँ। अनि त्यसपछि हामी त्यसबाट फेरि त्यसलाई स्न्याप फिचर गर्छौँ। स्न्याप फिचर गरेर अनि वाटरसेड बनाउँछौँ यही एरियाभित्र है त। अब एउटा क्याटलगमा गएर हामी त्यो नयाँ सेप फाइल बनाऊँ एउटा। मल्टिपल, यसको नाम चाहिँ के दिउँ? मल्टिपल पोर पोइन्ट्स भनेर नाम दिउँ। मल्टी पोर पोइन्ट्स, अब त मल्टी पिपी लेख्ने है त मैले। यसलाई पोइन्ट भ्यालु दिउँ। कोअर्डिनेट सिस्टम हाम्रो 44 एन छ र ओके गरेँ मैले। अब चारवटा पोइन्ट म डिफाइन गर्छु। एउटा यो खोलाको यो बाउन्ड्रीको छेउमा, एउटा चाहिँ यो दुईटा खोलाहरूको बिचको इन्टरसेक्सन।
एउटा दुईटा तीनटा अनि यो दुईटाको लागि एकवटा डिफाइन गर्ने भयो हामीले जुम गर्दै जाउँ यो पोइन्टमा एउटा बनाऊ एडिटर स्टार्ट एडिटिङ र हामी क्रिएट न्यू फिचर गर्दैछौँ मल्टी पिपीको लागि एउटा पोइन्ट हामी यहाँ डिफाइन गरौँ इन्ट्री गर्दाखेरि ठिक हुन्छ त्यसको भ्यालु जस्तै कोअर्डिनेट थाहा छैन त्यही भएर जुम गर्दै ठ्याक्कै त्यो ठाउँमा जान पाइयो नि त जस्तै यहाँ जुम गर्दै अनि त्यहाँ बनाउन पाइयो हामीले यो पोइन्ट बनाउँदा चाहिँ के छ भन्दा यो उतापट्टिबाट आएको खोलामा चाहिँ पर्नु हुँदैन है त हामीले बनाउँदाखेरि चाहिँ त्योभन्दा एक स्टेप माथि नै परोस् है त अब यो छ भने मैले यतापट्टिको सेलमा पार्दैछु है त यता यो खोलामा लाइनमा पार्यो भने यसले यो दुईटैलाई समेटिदिन्छ फेरि धन्न चल्छ लाइन गए पनि त्यस्तै गरी अनस्टेबल भनेर यहाँ चाहिँ हामीले दुईटा डिफाइन गर्नुहुन्छ यसरी गर्नु पर्यो कि त्यो दुईटा चाहिँ एउटा यता गएको चाहिँ थाहा पाओ माथितिर गएको थाहा पाओस् एउटा साउथ के नर्थ इस्टतिर गएको चाहिँ क्लियरली देखियोस् यसमा बनाउँदा हामीले तर यहाँ राख्नु भएन कि यसको माथिल्लो सेलमा यहाँ कतै र त्यसपछि यसको चाहिँ यतापट्टि कतै यो दुईटा इन्टरसेक्ट नहुने ठाउँमा दुईटा पोइन्टहरू हामीले बनाउँदैछौँ र 4वटा पोइन्ट बन्यो हामी यसलाई सेभ गरेर स्टप गर्दैछौँ अब यो मल्टी पोइन्ट्सको हामी एट्रिब्युट टेबलमा गएर 1 2 3 4 भनेर डिफाइन गरिदिनु पर्ने हुन्छ हामीले एउटा एड फिल्ड एड गरौँ न्यूमेरिक फिल्ड जसमा चाहिँ के गरौँ भन्दाखेरि आउटलेट नम्बर भनेर डिफाइन गरौँ आउटलेट नम भनेर मैले राखेँ यसको नाम सर्ट इन्टिजर नै राख्छु यसलाई र यसलाई ओके गरेँ र आउटलेट नमलाई चाहिँ अब त्यहाँ केही भ्यालु दिनु पर्यो मैले स्टार्ट एडिटिङ गरेर म भ्यालु दिँदैछु यसलाई 1 2 3 4 भनेर चाहिँ मैले भ्यालु दिँदैछु यसलाई र यसलाई एडिटरमा गएर सेभ एडिट्स र स्टप एडिटिङ गरियो अब हामी स्न्याप गर्दाखेरि चाहिँ यो आउटलेट नम्बरको भ्यालु चाहिँ युज गर्छौँ है त अब स्न्यापिङ गर्दाखेरि अब ब्याक टु हामी स्न्यापिङ भन्ने स्टेपमा जाँदैछौँ स्न्याप 4 पोइन्टमा जाँदैछौँ यसलाई मैले जुम गरेँ यो लेयरमा हेरौँ अब यो 4 पोइन्टलाई चाहिँ हामी स्न्याप गर्दैछौँ स्न्याप 4 पोइन्ट र इनपुट डाटामा चाहिँ अब मल्टी 4 पोइन्ट भनेर हामी हाल्दैछौँ र 4 पोइन्टको कुन फिल्ड युज गर्ने भनेर हामीलाई अप्सन हुन्छ अघि हामीले यतिकै छोडिदिएको थियौँ भने चाहिँ अब हामी स्ट्रिक्टली यसमा पनि हामी हाम्रो भ्यालु हाल्छौँ यसमा हाल्दाखेरि अब आउटलेट नम्बर भनेर हामी राख्दैछौँ आउटलेट नम्बरको हिसाबले बना भनेर र इनपुट फ्लो एकुमुलेसन रास्टर सेम अघिकै युज गर्दैछौँ र नाम राखौँ मल्टिपिपी स्न्याप भनेर .tif लाई मैले सेभ गरेँ र स्न्याप डिस्टेन्स योपालि हामीले पर्फेक्टली क्लिक गरेका छौँ त्यही सेलभित्र सर हामी एट्रिब्युट टेबल मल्टी पोइन्टको एट्रिब्युट टेबल भित्र के गर्यौ क्यान्सल गर्नुपर्ने भयो एकचोटि हेर्नुहोस् ल मल्टी पोइन्टको एट्रिब्युट टेबलभित्र जाँदा मैले एउटा नयाँ फिल्ड बनाएँ जसको नाम चाहिँ आउटलेट नम्बर राखेँ र त्यहाँ चाहिँ 1 2 3 4 नम्बर डिफाइन गरिदिएँ मैले आफैले है 1 2 3 4 डिफाइन गरिदिएँ एडिटरमा गएर लेख्न एडिटरमा गएर स्टार्ट एडिटिङ गरेर चाहिँ लेख्न मिल्यो र त्यो लेखिसकेपछि त्यसलाई सेभ गरियो स्टप गरियो र अब जाँदैछौँ हामी स्न्याप 4 पोइन्टमा त्यो 4वटा पोइन्टलाई चाहिँ मल्टी पोइन्ट इन्टर गरेँ मैले र 4 पोइन्ट फिल्ड भनेर योपालि युज गर्दा चाहिँ अब यो बनाएको फिल्ड चाहिँ अब हामी यहाँ एसाइन गर्छौँ आउटलेट नम्बर भनेर र इनपुट एकुमुलेसन रास्टर भनेको छ यसमा हामी एकुमुलेसन रास्टर हाल्दैछौँ र आउटपुट नेम multi_pp_snap.tif भन्ने युज गरेँ मैले र स्न्याप डिस्टेन्स
के छ भन्दा हामीले अघि त्यो बनाउँदाखेरि ठ्याक्कै त्यही सेलमा गएर क्लिक गर्ने, त्योभन्दा बाहिर गएको छैन, प्रत्येकको चाहिँ ठ्याक्कै त्यही सेलमा परेको हुनाले 0 राखे पनि फरक पर्दैन, अथवा मिस नहोस् भन्ने हिसाबले 5 राखिदिँदा पनि हुन्छ हामीले भ्यालु है त। अथवा 0 राख्यौँ भने जहाँ छ त्यही सेललाई आधार मानेर बनाउँछ। योपालि 0 राख्दा फरक खाँदैन, किन हामीले प्रत्येक पोइन्टले नापेरै बनाएको छौँ। यसलाई 0 नै राखेँ मैले र अब ओके गरौँ। ओके भयो। एकचोटि मल्टी पोइन्ट चेक गरौँ है त। अब हामीले त्यो मल्टी पोइन्टमा चाहिँ गएर त्यो हामीले बनाएको ठाउँमा बन्यो कि बन्ने हेरौँ त। एउटा सेल चाहिँ डार्क भएको छ। त्यस्तै गरी यहाँनिर हामी गयौँ भने हेरौँ यो एउटा सेल हरियो कलरको भएको छ। त्यस्तै गरी हामीले यो पोइन्टमा गएर हेरौँ भने पर्फेक्टली हामीले जसो गर्न खोजेको छौँ त्यही ठाउँमा भएको छ। गल्ती भयो तल्लो लेयरमा आएर बस्थ्यो। तल्लो लेयरमा आएपछि त्यो दुईटा कलर सेल भन्दा जुन तलको सेल छ यदि त्यसमा कलर भइदिएको भए त्यसले चाहिँ यो दुईटैलाई नै एउटै वाटर सेल एरियामा इन्क्लुड गरिदिन्छ। यो त जुन हामीले चाहिँ चाहेका थिएनौँ। यो लाइनको लागि अलग्गै वाटर सेल एरिया आओस्, यो लाइनको लागि अलग्गै आओस् भन्ने खोजेको थियौँ हामीले। अब त्यही हिसाबले बनाउँछ यसलाई। अब वाटर सेट रन गरौँ त। हामीसँग 4वटा स्न्याप पोइन्ट छ। वाटर सेट रन गर्दैछौँ। फ्लो डाइरेक्सनमा राख्यौँ। फ्लो डाइरेक्सन र इनपुट रास्टर र फिचर पोइन्टमा चाहिँ हामीले अब राख्दैछौँ मल्टिपिपी स्न्याप गरेर। र यसको कोर पोइन्ट फिल्डमा चाहिँ भ्यालु नै छ। यसमा केही गर्नु पर्दैन। त्यो रास्टर बन्दाखेरि चाहिँ भ्यालु नै बनेर बनेको छ। त्यो हामी हेर्न सक्छौँ। डट टिप फाइलको चाहिँ हामीले भ्यालु फिल्डमा 1 2 3 कुरा आएको देख्छौँ। यति गरेपछि मल्टी वाटर सेट भनेर नाम सेभ गरौँ त्यसको। अनि मल्टी अन्डरस्कोर ws.tir भनेर मैले सेभ गरेँ। फ्लो डाइरेक्सनमा फ्लो डाइरेक्सन राख्यौँ। इनपुट रास्टरमा मल्टी स्न्याप पोइन्ट त्यो कोर पोइन्टको स्न्याप गरेको फाइल राखेका छौँ हामीले। र त्यसपछि आएर आउटपुट नेम राख्यौँ र ओके गरौँ। हेरौँ अब अहिले एउटा 2टा 3टा 4 5 आउँछ। हेर्नु प्रत्येक पोइन्टको लागि चाहिँ उसले यो पोइन्टको लागि अलग्गै हाम्रो 4वटा पोइन्टको लागि 4वटा अलग अलग वाटर सेल एरिया चाहिँ डिफाइन गरिदिएको छ त्यही भित्र। अब फेरि हामी यसलाई चाहिँ रास्टर टु पोलिगन गर्छौँ। 4वटा पोलिगन हामीसँग आउँछ। अब त्यसको सर्टेन प्रत्येकको एरिया चाहिँ हामी अब कि त रास्टरमै सेलको हिसाबले मल्टिप्लाई गरे पनि भयो र पोलिगन आइसकेपछि क्यालकुलेट जियोमेट्रीबाट निकाले पनि भयो। यसलाई रास्टर टु पोलिगन गरौँ। मल्टी वाटर सेललाई राखेँ मैले। भ्यालु फिल्डलाई उसले गर्छ। मल्टी वाटर सेट बाउन्ड्री भनेर सेभ फाइल नेम राखेँ मैले र ओके गरिदिएँ। अब सबै चिजलाई अफ गरेर हेरौँ। हाम्रो 4वटा वाटर सेट बाउन्ड्री भित्र 4वटा सब वाटर सेट चाहिँ हामीले सेट देख्छौँ। अब प्रत्येकको हामीलाई एरिया निकाल्नु पर्यो।
यसरी जितेन्द्र सर नै आउट हुनुभएको हो। ओके भयो सबैको जनाको भयो यस्तो 4वटा आयो। तर 4वटा पोइन्ट अनि प्लस एउटा त्यो जुन 0 पोइन्ट भन्दा छुट्टै हो, बाँकी सबै काउन्ट चाहिँ एउटैमा आएर धेरै भएको वाला आएछ। कस्तो आएछ देखाउनुहोस् त एकचोटि। म मोबाइल स्क्रिन सेयर नै भिडियो चाहिँ अन गर्छु सर मोबाइलमा हो। मोबाइल हुन्छ मैले स्टप गर्नु पर्यो। यस्तो आयो सर। यो उ गर्दाखेरि स्न्यापर गर्दाखेरि चाहिँ मल्टी पोइन्ट स्न्यापर गर्दा चाहिँ यस्तो आयो। अनि यसको उसमा हेर्ने हो भने कति एट्रिब्युटेबलमा साइज एकदम ठुलो देखिएको। एट्रिब्युटेबलमा हेर्दा चाहिँ यो मल्टी पोइन्ट स्न्यापको एट्रिब्युटेबल हेर्दा चाहिँ 4वटा भ्यालु अनि एउटा चाहिँ 0 भ्यालु वालाको काउन्ट पनि सबै भएको आयो। एकछिन कहाँनिर मिस्टेक भएको जस्तो चाहिँ त्यो हामीले स्न्याप गरिसकेपछि वाटरसेड बनाउँदाखेरि यो कालो एरिया चाहिँ के आएको? यो 3टा चाहिँ यो स्न्याप गर्दाखेरि आएको सर। जस्तो यो स्न्यापमा यो पोइन्टहरुको छुट्टै पनि आयो हैन, अनि ओभरअल त्यसरी आयो कि बाँकी यो 4वटा पोइन्टको चाहिँ छुट्टै स्न्याप भयो, यसको यसरी भयो, अनि बाँकी पोइन्टहरु चाहिँ सबै एउटैमा आयो के भाइ। अनि वाटरसेड एरिया गर्दाखेरि पनि तपाईको त्यो एकचोटि फ्लो एकुमुलेसन र स्न्याप गरेको पोइन्ट मात्रै हेरौँ त। वाटरसेडको एरिया पनि यो 4वटा वाटरसेड पनि छुट्यो अनि बाँकी बचेको सबै चाहिँ एउटैमा आयो के फेरि। यो अहिलेको डिस्प्लेले सपोर्ट नगरेर नदेखिएको हो कि के हो यो? सर यो एट्रिब्युट टेबलमा पनि 5वटा भ्यालु छ सर। त्यसै यो स्न्यापको मल्टी पोइन्ट स्न्याप गर्दाखेरि 4वटा त्यो 1 2 3 4 भ्यालु वालाको एउटा भयो, अनि बाँकी एउटा 0 भ्यालु चाहिँ छुट्टै थपेर अनि यतिका काउन्ट भएको एउटा आयो। बाँकी सबै पोइन्टले चाहिँ एउटा मानेर गरे के भयो। यस्तो अलि समस्या भयो त त्यसको त। वाटरसेड रन एकचोटि मलाई तपाईँ त्यो उयो 2टा मात्र देखाउनुहोस् त, फ्लो एकुमुलेसन र अनि त्यसपछि स्न्याप गरेको पोइन्टहरु। अरु सबै हटाइदिनुहोस् एकचोटि। त्यो मल्टी पोइन्ट पनि हटाउनुहोस्, मल्टी पोइन्ट स्न्याप गरिसकेको रिजल्ट र फ्लो एकुमुलेसन। यो मल्टी पोइन्ट स्न्याप गर्दा तपाईको 5वटा आएको छ त, 0 1 2 3 4 छ त किन? यसमा त छ सर मल्टी पोइन्ट स्न्यापमा यसको एट्रिब्युट हेर्दा चाहिँ 4वटा नै छ फेरि। सेभ फाइलमा चाहिँ 4वटा नै छ, तर स्न्याप गर्दा चाहिँ 5वटा। त्यो अर्को एउटा 0 भ्यालुको छुट्टै आयो।
बाँकी सबै काउन्ट गरेर त्यो स्न्याप गर्ने प्रोसिडियरमा चाहिँ सेभ फाइलभित्र 4 वटा मात्रै छ हैन त त्यो ठिकै हो हजुर त्यहाँभित्र 4 वटा मात्रै छ यसमा स्न्यापरमा चाहिँ मल्टी पोइन्ट चाहिँ त्यसमा राख्यो आउटलेट नम्बर चाहिँ मल्टी इनपुट गर्नुभयो अनि आउटलेट नम्बर हाल्नुभयो फ्लो अनि एकुमुलेसनहरु हाल्नुभयो त्यसपछि नाम राख्नुभयो स्न्याप डिस्टेन्स कति राख्नुभयो 0 स्न्याप डिस्टेन्स 0 राख्नुभएको छ नि हैन हजुर एकचोटि नाम चेन्ज गरेर फेरि एकचोटि ओके गर्नुहोस् त्यसलाई मल्टी त्यही 2 लेखिदिनुहोस् त्यो आउटपुट नेममा अनि ओके गर्नुहोस् त 2.tif गर्नुहोस् न ओके गरिदिनुहोस् एउटा यो भन्यो हैन त्यस्तै आयो फेरि पनि त्यस्तै आयो अघि यस्तो आएको थियो अहिले कलर मात्रै चेन्ज भयो अहिले यस्तो आयो पुरै आयो सिंगल गर्दा चाहिँ मिलेको थियो सिंगल स्न्याप गर्दा चाहिँ मिलेको थियो मल्टी स्न्याप गर्दा चाहिँ मिलेको हुन्छ त्यसै छोड्दिनुहोस् त्यसलाई डबललाई हामी डबलमा खासै त्यति काम पनि हुँदैन जानिराखेको मात्रै हो के परेछ भने हामी त्यो भनेपछि हामी यदि बनाउनु पर्यो भने 4 चोटि तपाईले सेम स्टेप दोहोर्याएर गर्न सक्नुहुन्छ 4 वटा वाटर सेट निकाल्नलाई चाहिँ हुन्छ अरु कसैसँग कतै समस्या भएको मैले एउटा यो जुन मल्टी वाटर सेट आएको बाउन्ड्री छ त्यसलाई चाहिँ राइट क्लिक गरेर एट्रिब्युट टेबलमा गएर चाहिँ के गरेँ भन्दाखेरि त्यसको एउटा एट्रिब्युट टेबलमा तिनीहरूको एउटा केही नाम राखिदिएको छु है त्यो प्रत्येक वाटर सेटको यसो नि पोलिगन 0 भन्नु त बने रहेछ त बन्नु त कति देख्छौँ हामी यो सिलेक्ट भएको
हेर्नु त योपालि पोलिगन बन्दाखेरि चाहिँ यो 5 वटा पोलिगन बनेर चाहिँ यहाँ एउटा चाहिँ एकदमै सानो पोलिगन कतै लुकेर बसेको छ। बाउन्ड्रीमा त कतै रहन्छ यो। यस्तो भेटिन्छ भने जुन हाम्रो नभएको एरिया त्यसलाई चाहिँ हामी स्टार रेटिङ गरेर फाल्दिन पनि सक्छौँ है त। पाँचौं पोलिगन है कहाँबाट आयो यसलाई चाहिँ हटाइदिन सक्छौँ। डिलिट सेलेक्टेड भन्ने अप्सन गरेर स्टार रेटिङ गरेर हामी हटाउन सक्छौँ। ओके हिजोको काम आज कम्प्लिट भयो। अहिले यसो डिस्प्ले गरी हेर्छौँ हामी यहाँ एउटा सानो टास्क गर्न सक्छौँ। यसमा यिनीहरूको नाम राखेर यति हेक्टर भनेर देखाउन सक्यो है। त्यसलाई लेभल्समा हामी चाहिँ नामले लेबल गर्यौँ भने हेरौँ त त्यसको प्रत्येकको नाम चाहिँ हामी वाट्सएप एरिया 1 2 3 4 भनेर यसरी देखाउन सक्छौँ। अब सँगै हामीलाई एरिया चाहियो भने चाहिँ यसमा यहाँ यसरी एरिया चाहियो भने हामी यहाँबाट एरिया हेक्टर भनेर यसरी एप्लाई गरेर ओके गऱ्यौँ भने एरिया देखिन्छ। अब हामीलाई चाहिने चाहिँ के हुन्छ भन्दा नाम र एरिया सँगै आओस् भन्ने चाहिँ हो। त्यही हिसाबले हामी त्यसमा फेरि के गर्न सक्छौँ भन्दा प्रोपर्टिजमा गएर लेभल्समा गएर अब योपालि हामी यहाँबाट यसरी चुज नगरेर के गर्छौँ भन्दाखेरि एक्सप्रेसनमा गएर चाहिँ एरिया हेक्टर एन्ड सरी एरिया हेक्टर भन्दा पनि पहिला वाटरसेड नेम एन्ड अब हामीलाई बिचमा स्पेस राख्नु पर्यो दुईटाको बिचमा डबल इन्भर्टेड कमा स्पेस डबल इन्भर्टेड कमा क्लोज अनि फेरि तपाईहरुले एन्ड राख्नुहुन्छ वाटरसेड नेम एन्ड स्पेस एन्ड तपाईको वाट एरिया हेक्टर गरेर भेरिफाई गर्यौं भने हेरौँ आन्सर चाहिँ यस्तो दिनुहुनेछ WS एरिया अनि स्पेस लेखेर 9381.21 भनेर दिन्छ। अब हामीलाई एरियाको पछाडि पनि हेक्टर लेखेको देख्नु छ भने हामी फेरि हामी यहाँ एन्ड गरेर डबल इन्भर्टेड कमा भित्र सानो HA लेखेर कति 20 रुपैयाँ यति लेखेर हामीले भेरिफाई गरेर हेर्यौँ भने हेर्नुहुन्छ WS एरिया त्यसपछि त्यसको नाम अनि हेक्टर भनेर देखाउँछ। अझै अब हामीले एकचोटि मानौँ यसलाई हामी ओके गरौँ र एप्लाई गरौँ भने हेरौँ प्रत्येक ब्लकको हिसाबले त्यसको ब्लक अनि त्यसको एरिया देखिन्छ। तर पनि अझै पनि आँखालाई त्यति सुटेबल देखिएको छैन हाम्रो वाटरसेड नेम एन्ड अनि के गर्नु डबल क्यू कोटेसनमा के देखाउँछ। अझै पनि हामीसँग त्यो भन्नाले त्यति राम्रो देखिएको छैन नि। माथि नाम छ त्यसपछि फेरि स्पेस दिएर नम्बर छ अनि फेरि हेक्टर छ नि त त्यति आँखाले राम्रो देखिएको छैन। हामीलाई चाहिएको कस्तो हुन्छ भन्दा माथिपट्टि नाम होस् नामको तल चाहिँ अनि एरिया देखियोस् भन्ने हुन्छ नि त है। यहाँ यदि यो रेगुलर एक्सप्रेसनले चाहिँ के देखाउँछ भन्दा नाम अनि स्पेस एरिया अनि त्यसपछि एरिया पछि हेक्टरमा अगाडि स्पेस राखेर हामीले गर्यौँ भने यतिसम्मको आन्सर आउने हो। यसलाई अझै हामी के गर्न सक्छौँ भन्दा बिचमा हामीले एरिया नाम र एरियाको बिचमा चाहिँ एउटा एरियालाई चाहिँ एक लाइन तल देखाउनु पर्यो भने हामी यहाँ एउटा सानो अझै एउटा के चिज एड गर्छौँ भन्दा नेम वाटरसेड नेम अनि एन्ड
भिबी न्यू लाइन भिजुअल बेसिक न्यू लाइन भन्ने एउटा कमान्ड युज गर्छौँ अनि एन्ड युज गर्छौँ र एन्ड पछि यो स्पेस चाहिएन हामीलाई अब एन्ड एरिया हेक्टर भनेर चाहिँ यसरी आउँछ यसलाई एकचोटि भेरिफाई गरी हेरौँ अब हेरौँ त अब हाम्रो रिजल्ट चाहिँ वाटरसेड एरिया 1 भनेर आयो त्यसको नाममा छ अनि तलपट्टि हेक्टर भनेर एरिया देखिन्छ यसलाई ओके गरी हेरौँ एप्लाई गरौँ अब अलिकति के प्रोफेसनल देखियो यो चाहिँ नाम र एरिया देखाउने तरिका हामीले हेऱ्यौँ है म एकचोटि फेरि एक्सप्रेसन देखाउँछु है त के लेखियो भनेर त्यो ठाउँको नाम र एन्ड भन्ने हिसाबले चाहिँ हामीले के लेख्ने अर्को भनेर भन्ने यो कमान्ड दिनैपर्छ है त हामीले अरू के एक्स्ट्रा चिज थप्दैछौँ भने नाम र त्यसपछि भिबी न्यू लाइन भिजुअल बेसिक न्यू लाइन भनेको इन्टर गरेर तलतिर आउँछ र फेरि त्यो इन्टर गरिसकेपछि हामी फेरि अनि एरिया हेक्टर राख्छौँ फेरि एन्ड राख्छौँ र हामीले आफैले इनपुट गर्न खोजेको स्पेस एचए लेखेको त्यो युनिट देखाउनको लागि भनेर एक्सप्रेसन र हामीले लेख्न खोजेको चिज चाहिँ एक्स्ट्रा लेख्न खोजेको हुनाले हामीले यसलाई डबल इन्भर्टेड कमाभित्र राखेको छौँ यति गरेर एकचोटि भेरिफाई गरेर हेरौँ है त भेरिफाई गरौँ अनि आफूले माथिपट्टि अप्सन दिन्छ हामीलाई दिस एक्सप्रेसन इज भ्यालिड भनेर र मैले गर्न खोजेको जे हो त्यो देखियो भने चाहिँ हामी ओके गरेर एप्लाई गरेर ओके गरिदिन्छौँ कस कसैलाई प्रब्लम के आयो त अहिलेसम्म यहाँनिर हामीसँग गर्दछौँ एक्सप्रेसन फेरि देखाइदिनु पर्ने छ कि त्यो एकचोटि देखाइदिनु पर्छ एक्सप्रेसन है त मैले प्रोपर्टिजमा गएँ र लेबल्समा गएर हामीले यो एक्सप्रेसन भन्नेमा क्लिक गर्छौँ यदि जम्मा एउटा मात्र आइटम देखाउनु छ भने हामीले यहीँ चुज गर्ने अप्सन हुन्छ त्यहीँबाट चुज गरेर देखाउनु मिल्यो एउटाभन्दा बढी चाहिँ देखाउनु पऱ्यो भने चाहिँ हामी एक्सप्रेसनमा जान्छौँ र यो फर्मेटमा लेख्छौँ है त यसलाई मैले कपी गरेर अलिकति ठुलो हेर्छौँ मैले यहाँ नोटप्याडमा पनि देखाइदिएछु अलिकति ठुलो फन्टमा देखिया छ लास्ट लाइन डब्लुएस नेम भनेको हाम्रो जुन फिल्डको नेम छ जहाँ चाहिँ हामीले नाम राखेका छौँ त्यो र भिजुअल बेसिक न्यू लाइन र त्यसपछि त्योसँगै अब एरिया हेक्टर जुन हाम्रो फिल्डको नेम छ र फेरि एन्ड युज गरेर इन डबल इन्भर्टेड कमाभित्र स्पेस अनि एचएट राखेको छ ताकि नम्बर र युनिटको बिचमा चाहिँ केही ग्याप आओस् भनेर है यो गर्न खोजेको यो गर्दाखेरि हाम्रो यो एक्सप्रेसनले भेरिफाई गर्दा रिजल्ट चाहिँ यस्तो दिन्छ नम्बर र युनिटको बिचमा चाहिँ एक स्टेप ग्याप आएको छ त्यहाँ भएकै कुरा ओके गर्छौँ र त्यसले यो एप्लाई गरेर ओके गऱ्यौँ भने हाम्रो त्यो देखिन्छ यो चाहिँ यसमा कलरिङ त मैले सिकाइरहनु पर्दैन होला है हामी
सिम्बोलोजीमा जान्छौँ, जुनलाई जस्तो कलर गर्न मन लाग्यो त्यो कलर गर्न पाइयो है। साढे 5 भयो, आधी घण्टा पछि हाम्रो अर्को क्लास छ। त्यही भएर केही क्वेसन छ भने छिटो छिटो सोधौँ। यस भित्रको एनालाइसिस वाला हामीले केही पर्दैनौँ सर, यति भन्नु पर्ने हो हामीले। यसभित्रको अब तपाईँ फर्दर जानुभयो भने यो भित्र अब हामी के गर्दैछौँ भने हिजो अस्ति हामीले जुन टास्कहरू लिएको छौँ त, हजुर अब त्यो एउटा वाटरसेड एरिया जस्तै म तपाईँलाई टास्क देखाउँछु है त। पानीहरू कति आउँछ, अनि यताउति नाप्न मिल्ने कति पानी रहेछ त्यसमा, यति भयो भने टोटल भोल्युम कति हुन्छ भन्ने हिसाबको। त्यो फ्लड लेभलवाला जुन भन्नुभएको छ त्यो हाम्रो छैन भनौँ न अहिले। हामीले अलिक डिटेल रूपमा सिक्यौँ भने लङ टर्म फाइदा हुन्थ्यो। पढिँदैन भयो सकेपछि। सर अनि यो रिभर बेड चाहिँ कताबाट गर्छन् सर, रिभर बेड एनालाइसिस? रिभर बेडको तपाईँले त्यही राष्ट्रबाटै गर्नुपर्ने, के अरे त्यो ल्यान्डसेट इमेजबाट गर्दा हुन्छ। ए ल्यान्डसेट इमेजबाट हेरेर त्यही जुम गरेर चाहिँ कति भयो त्यो गर्दा त्यहीबाट हुन्छ। तपाईँ पहिला क्लासिफाई गर्नुहोस् रिभर र अनि त्यसको रिभरको जुन वरिपरिको स्यान्ड एरिया छ, हजुर हजुर, हो त्यो हिसाबले चाहिँ तपाईँले फ्लडले अनि त्यो कतिवटा ठाउँको गर्नु पर्यो सर? इमेज लिँदा चाहिँ तपाईँले फ्लड लेभल भएको मन्थकोहरूको डाटा इमेज दिनुपर्ने हुन्छ कि। ए सर जस्तै अब अघि मनोजीले भन्नुभएको छ नि यो वाटरसेड एरियाभित्र अब जस्तै हामीले एउटा टास्क के दिएको छौँ भन्दाखेरि सोइल इरोजिबिलिटी एनालाइसिस निकाल्ने भनेको छ। त्यो भित्र जाँदाखेरि हजुर हजुर वाटरसेड एरिया निकालिसकेपछि अनि भित्र काम गर्न पाइयो। अथवा एलएलसी क्लासिफिकेसन भनेर एउटा हामीले यो थपेछौँ है, दुईवटा कुरा राखेछौँ। अब अरू भनेको फ्लड म्यापिङको कुरा आउँछ एउटा भनेर के छ, त्यो हाइड्रोलोजीमा हामी जान सक्छौँ। त्यो चाहिँ मैले दिएको छैन अहिलेसम्म, गर्न मन भयो म गर्छु भन्न पाइयो। अनि हामी त्यसपछि फर्दर त्यो दिन डिस्कस गरौँला नि कसरी गरिँदो रहेछ भनेर। जुन हामीले फेसबुकमा म्याप देख्छौँ नि, यति पानी पर्यो भने यो ठाउँ चाहिँ यहाँसम्म डुब्छ भनेर, हजुर त्यस्तो खालको भन्नुभयो मनोजीले? हजुर सर त्यस्तै खालको भन्न खोज्नुभयो? हो यो पनि ठिक छ, यस्तै हो। यो हो पानीहरू कति हुन्छ के हुन्छ त्यसभित्रको एनालाइसिसहरू मोनिटरिङहरू गर्ने टाइपको जुन हामीलाई फिल्डमा काम लागोस् भनेर। त्यसलाई एकचोटि हेरौँला नि त, नभए एकचोटि हेर्दै गरौँ युट्युबमा अनि फेरि डिस्कस गरौँला नि त हामी क्लास। हुन्छ तर अनि सुन्नु न, जस्तै हिजो चाहिँ मैले प्र्याक्टिस गर्ने बेला त्यो फिलहरू त्यो डिरेक्सनहरू अकुमुलेसन सबै हुँदा पनि जुन स्न्याप पावर पोइन्ट थियो त्यहाँ चाहिँ हाम्रो लो भ्याल्यु र हाई भ्याल्यु आउनुको सट्टा एउटा मात्रै भ्याल्यु आइरहेको थियो कि सर, त्यो चाहिँ किन होला सर? मेरो पनि त्यस्तै यहाँ पनि त्यही नै आएको छ तपाईँको, हेर्नु त। होइन अघि हामीले इन्डिभिजुअल स्न्यापबाट लो र हाई जिरो नै छ हेर्नुहोस्। होइन यो चाहिँ दुवै जिरो, जस्ट हाई जिरो लो जिरो देखाएको छ नि सर। त्यहाँ हाई र लो केही नलेखेर एउटा मात्रै देखाइदिने, अनि उता चाहिँ त्यो हामीले प्रोपर्टीमा गएर के पनि होइन, यो डिस्प्लेको मात्र प्रब्लम हो कि। यहाँ तपाईँले राइट क्लिक गरेर प्रोपर्टिजमा गएर डिस्प्लेको ठाउँमा डिस्प्ले गर्दाखेरि सरी सिम्बोलोजीमा जाँदा यो स्ट्रेच भन्ने छ, यहाँ युनिक भ्यालुजमा जानुभयो भने त्यही एउटा जिरो मात्र देखिन्छ। अनि यता मैले त्यो क्लासिफाइडमा जाँदाखेरि चाहिँ त्यो चाहिँ धेरै भ्याल्युमा क्लासिफाइड नै नहुने कि सर स्न्याप पावर पोइन्ट चाहिँ। मैले ट्राई गरिरहेको थिएँ, त्यो खै 2-3टा हुन्छ कि भनेर। अनि यो एउटा मात्रै भ्याल्यु अथवा त्यो भएपछि चाहिँ केही इफेक्ट गर्दैन सर त्यसले? जस्तै अहिले चाहिँ अब एउटा मात्रै पोइन्ट होला, एउटा मात्रै एउटा मात्र राष्ट्र हो कि त्यो भनेको स्न्याप पोइन्ट भनेको। त्यो पोइन्टको लागि
त्यो फ्लो डाइरेक्सनको बाटोमा पर्ने गरी एउटा राष्ट्रलाई मात्र कभर गर्छ कि स्न्यापिङ टुलले। खालि त्यो खोलामा त्यो पोइन्टलाई खोलामा पार्ने काम गरे हो, केही पनि होइन। अरू केही फरक परेन सर? त्यसमा एउटा मात्रै आउँछ भ्यालु, तर अब यदि हामीले मल्टी पोइन्ट 4 वटा राखेको थियौँ भने त्यही भएर त्यसमा 4 वटा आइपुग्यो मल्टी। हस् सर हस्। लेभललाई 2 वटा राख्ने कुरा सिकियो होला, आज त्यो राम्रो इम्पोर्टेन्ट कुरा हो नि। बिस्तारै बिस्तारै आफूले जानेको कुरा पनि यसो सेयर गर्दै जाउँ, कसैले एक्स्ट्रा जानेको छौँ भने है, नहिचकिचाइकन। कोर्सेरामा रहेछन् कोर्सहरू चाहिँ एकदम राम्रो, हिजो मैले एउटा लिँदै थिएँ, धेरै राम्रो लाग्यो। त्यो ग्रुप वर्क छ नि नम्बर 5 NDVI, त्यो सेलेक्सन अफ डम्पिङ साइट भन्ने ग्रुप NDVI को त्यसमा के गरी गर्ने होला? अनि यो म्याप चाहिँ के त्यो हेटवटा उसको बजारको मात्रै लिने कि डिस्ट्रिक्टको लिने? हामीले के भनेको छौँ भन्दा सेलेक्सन डम्पिङ साइट हेटवटा सब मेट्रो भनेको छौँ होइन। मेट्रो नगरपालिकाले चाहिँ अहिले कहाँ गरेको छ खासमा? नगरपालिकाभित्रै त गरेको छैन होला पक्कै होइन? के छ नगरपालिकाको अवस्था एकचोटि बुझ्यौँ भने हामीले के नगरपालिका भित्रै छ सर, भित्रै छ भने त त्यही हिसाबले अब त्यसकै क्राइटेरियाहरू बनाएर हामी त्यही ठाउँलाई नै आन्सर निकालौँ न, के भएन उसले चाहिँ के क्राइटेरिया युज गरेर रहेछ होइन, हामीले थाहा पाउँछौँ। जस्तै सेटलमेन्टबाट कति टाढा हुनुपर्ने, रोडको एक्सेसले कति टाढा नजिक हुनुपर्ने होइन, बिचमा भएको वाटर सोर्सेसहरू केही छ, जङ्गल केही छ, अथवा कुनै रिभर छ भने त्योबाट कति टाढा अथवा कति नजिक राखेको छ, त्यो कुराहरूलाई हेर्न सकिन्छ हामीले फ्याक्टरहरू। त्यो फ्याक्टरहरू हेरेर अनि हाम्रो जुन फाइलहरू छ त्यो लेयरहरूको हिसाबले बफरिङ गर्ने, त्यसपछि कति डिस्टेन्स बफरिङ गर्दा पनि कसरी NDVI युज भयो त? अनसुपरभाइज क्लासिफिकेसन गर्ने हैन र सर यसमा? तपाईको टिमको नाम मात्र NDVI हो के? मैले यहाँ टिम ABCD EF GS लेख्न सक्थेँ, तर मैले के गरेँ भन्दा किन ABCD EF लेख्नु, एउटा टर्म नै लेखौँ न GS वाला भनेर लेखेको। यो नाम र कामको केही अर्थ यहाँ रिलेसन छैन है, केही पनि छैन। टिमको नेम र टिमको टास्कमा कुनै पनि कोरिलेसन छैन। लिटरेचरबाट खोजेर राख्ने हो कि डम्पिङ साइट चाहिँ कस्तो हुन्छ त्यसको क्राइटेरिया भनेर? तपाईले जस्तो नि गर्नु पाउनु, आफैले म डिफाइन गरेर गर्छु भन्नु पनि पाउनु, अथवा कुनैमा अलरेडी डिफाइन गरेछ अथवा नगरपालिकामै गएर यहीँको रियल्ली चाहिँ उनीहरूले कुन क्राइटेरिया युज गरेछ नि त्यही क्राइटेरिया युज गरेर म बनाउँछु भन्नु पनि पाउनु, अथवा कुनै रिसर्चमा नगरपालिकालाई मात्रै दिने त्यो म्याप चाहिँ? तपाईँले डाटा हेरेपछि बल्ल थाहा पाउनुहुन्छ कि उनीहरूले कसरी काम गरेछन्। नभए कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा नगरपालिकाले चाहिँ डम्पिङ साइट अर्को एडजस्टेन्ट गाविसमा लगेर राखेको हुन्छ कि अर्को गाउँपालिकामा लगेर राखेको हुन्छ। अब त्यस्तो केसमा तपाईँले त नगरपालिकाको मात्र म्याप लिनुभयो भने त तपाईँको एरियै पर्दैन भित्र। त्यो कुन लेयर युज गर्ने चाहिँ तपाईँले एकचोटि लिटरेचर रिभ्यू अथवा कन्सल्ट गरेर चाहिँ थाहा पाउनुहुन्छ। त्यो साइबर सिक्युरिटीको लागि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ भने यसो मेन टपिकहरू चाहिँ यसो सल्लाह यसो फ्लोर चार्ट टाइपले कि यो काम गर्नुपर्ने भनेर यसो सर भनिदिनु। ओके ल 1 नम्बर है त टिम एट्रिब्युटबाट जाउँ। सोइल युटिलिटी एनालाइसिस भन्ने छ, एउटा वाटरसेड एरिया तपाईँ आफैले त्यो चाहिँ फिक्स गरेको छैन स्टडीले कहाँ गर्ने भनेर, त्यो भएर वाटरसेड एरिया आफै डेलिनेट गर्नुहोस् जताको भए पनि होइन। र त्यो गरिसकेपछि सोइल युटिलिटी भनेपछि हामीले रुसलेको इक्वेसन पढेको छौँ RKLSCP भनेर। हजुर हो त्यही हिसाबले त्यो प्रत्येक तपाईँ R लेयर बनाउनुहुन्छ, K लेयर बनाउनुहुन्छ,
LSCP सबै लेयरहरू बनाएर त्यो लेयरहरूलाई ओभरले गर्नुहुन्छ अथवा मल्टिप्लाई गर्नुहुन्छ सबै लेयरहरूलाई। र आन्सर चाहिँ इरोजनको आन्सर चाहिँ अनि फाइनल लेयर जुन आउँछ त्यो चाहिँ इरोजनको आन्सर आउँछ। त्यसै तपाईँले अनि त्यसैलाई हाई मिडियम लोमा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ त्यो इमेज चाहिँ। सर त्यो एलिमेन्ट्सहरू कसरी आरके एलएससीपी भनेपछि 3-4 वटा कसरी त्यो जुन हामीले बनाएको वाटर डेलिनेसनमा राख्ने सर? आर लेयर भन्ने बनाउनुहुन्छ हैन एउटा, अनि त्यसपछि के लेयर भन्ने बनाउनुहुन्छ, अनि एलएस लेयर बनाउनुहुन्छ, अनि सी लेयर बनाउनुहुन्छ, अनि पी लेयर बनाउनुहुन्छ, अनि सबै लेयरलाई फिल्ड क्याल्कुलेटर रास्टर क्याल्कुलेटरमा राखेर मल्टिप्लाई गरिदिनुहुन्छ के। आर लेयर इन्टु के लेयर इन्टु एलएस लेयर इन्टु सी लेयर इन्टु पी लेयर हुन्छ के। हजुर सर। अनि त्यसबाट जुन फाइनल रास्टर आउँछ मल्टिप्लाई भइसकेको रास्टर, त्यो रास्टरले चाहिँ टन पर हेक्टर पर इयरमा चाहिँ डाटा निकालेर आन्सर दिन्छ कि हाम्रो 80 इरोजन पर टन 80 टन पर हेक्टर पर इयर भन्ने डाटा दिन्छ कि। हुन्छ सर, हस् हुन्छ। त्यही हिसाबले हामी त्यसलाई क्लासिफाई गर्न सक्छौँ। रिभर बेड वाइडनिङको हामीले बुझ्यौँ होला, फ्लड आएको बेलाको हामी त्यो ल्यान्डस्लाइड इमेज लिन्छौँ र त्यसको म्यापिङ गर्छौँ कति चाहिँ प्रत्येक वर्ष चाहिँ कति वाइड भएको छ म्याक्सिमम फ्लड लेभलमा। यो सजिलो पनि छ। अनि 3 नम्बरमा चाहिँ हामीसँग छ फायर रिस्क डोनेसन। यो धेरैचोटि हामीले कुरा गरेको विषय पनि छ। यसको लागि पनि मैले के भन्छु भन्दा मिनिमम 8वटा लेयर्समा हामी काम गरौँ है त, थोरै लेयर्स लिएर काम नगरौँ। 8, 9, 10 कतिवटा लेयर हामी बनाउन सक्छौँ। जस्तै सोइलमा चाहिँ अघि हामीले आरके एलएससीपी भने 5वटा लेयर मात्रै छ भनेपछि यसमा मिनिमम पनि 8वटा लेयरलाई लिएर फायरको लागि इफेक्ट गर्ने 8वटा फ्याक्टरहरू युज गरेर लेयर बनाऊ। त्यो लेयर अनुसारले त्यो लेयरलाई पनि हामी के गर्छौँ भन्दा सबै लेयर्सहरूलाई प्लस गर्दै अथवा मल्टिप्लाई गर्दै के गर्न सकिन्छ प्लस। ल्यापटप ह्याङ भएर सर कस्तो मिल्दैन सुनिएन? ल्यापटप ह्याङ हुन्छ कि सर सबै गर्दा। सेटलमेन्टकोले सबैभन्दा धेरै ह्याङ गराउँछ। सेटलमेन्टको बफरिङ गर्ने नि त त्यसमा। त्यो कस्तो लोड हुँदा सबै ल्यापटप ह्याङ भइहाल्छ, सब बिग्रिहाल्छ। त्यही भएर एउटा लेयर प्रिपेयर गर्ने, फेरि ल्यापटप जिएस नयाँ खोल्ने, फेरि अर्को लेयर त्यसलाई सेभ गर्ने, अनि जिएस नयाँ खोल्ने, अनि फेरि अर्को लेयर प्रिपेयर गर्ने, फेरि सेभ गर्ने, नयाँ लेयर खोल्ने, त्यस्तै गर्दै जानुपर्छ। एकैचोटि सर गर्दै जाँदा त्यो ल्यापटप आफै ह्याङ हुन्छ। त्यो चाहिँ मैले त्यही भएर बेला बेलामा ल्यापटप त्यो के अरे जिएस फ्रेस खोल्नुपर्छ भनिरहेको छु नि। त्यो चाहिँ गर्नै पर्छ है, नभए ल्यापटप आफै ह्याङ भएर बस्छ, गाह्रो हुन्छ। मैले एउटा चिज सिकाउनु बाँकी छ, म यो सबै यो भनिसकेपछि भन्छु है त। हामीले बफरिङ ट्राई गरेका छैनौँ है अहिलेसम्म क्लासमा। 2 खालको बफरिङ हुन्छ, त्यो म सिकाउँछु अनि त्यसपछि जाने गरी होला। अब 14 नम्बरको टिमलाई पढाएको छ बायोमास एस्टिमेसन युजिङ जिएस भन्ने छ। यसको लागि मैले एउटा लिटरेचर भेटेको थिएँ हिजो अस्ति। त्यसमा के गरेछ भन्दाखेरि त्यो नियर इन्फ्रारेड ब्यान्ड र मिडल इन्फ्रारेड एमआइआर र एनआइआर दुईटा युज गरेर त्यो दुईटाको रिफ्लेक्सनको आधारमा चाहिँ बायोमास एस्टिमेसन गरेछ। के रिग्रेसन इक्वेसन डेभलप गरेछ र त्यसको त्यो दुईटाको भ्यालु अनुसारले बायोमास यति हुन्छ भनेर क्याल्कुलेसन गरेको छ। म त्यो सेयर गरौँला ग्रुपहरूलाई त्यो रिसर्च पेपर, अथवा अरू तपाईँहरूले सर्च गर्दै गर्दा हुन्छ। त्यही अनुसारले चाहिँ बायोमास एस्टिमेसन गर्न सकिने रहेछ। अब एनडिबिआई टिम एनडिबिआईको कुरामा चाहिँ डम्पिङ साइटको कुरा के छ भन्दा 4-5वटा फ्याक्टर निकाल्नुहोस्। डम्पिङ साइटको लोकेसन कस्तो हुनुपर्छ, सेटलमेन्टदेखि कति पर अथवा कति नजिक, ट्राभल डिस्टेन्स कति होइन, अनि वाटर सोर्सबाट कति नजिक कति पर, त्यस्तो कुराहरूलाई ख्याल गरेर। अनि 6 ठाउँमा टिम रिजोल्युसन छ। हेबिटेट सुइटेबिलिटी फर एनिमल स्पेसिस भनेर छौँ। कुनै एउटा वाइल्ड लाइफ एनिमल मेगा स्पेसिसमा बाघमा हुन्छ कि राइनोमा हुन्छ अथवा कुन छ आफ्नो टपिक अफ इन्ट्रेस्ट, त्यसको लागि मिनिमम पनि 8वटा फ्याक्टर राखेर है त, थोरै नराखौँ। 8वटा फ्याक्टर राखेर त्यो चिजको लागि सुइटेबल हुने फ्याक्टर के राख्नु दिन्छ त्यसो राखेर बनाऊ। 7औं टिम टोपोलोजीलाई पढाएको छ फरेस्ट चेन्ज डिटेक्सन 10 इयरको कुनै डिस्ट्रिक्ट लेभलको भनेको छौँ। एउटै डिस्ट्रिक्ट लेभलको हामी 10 इयर्सको डिफ्रेन्समा दुईवटा ल्यान्डस्लाइड इमेज डाउनलोड गरेर तिनीहरूको बिचमा चाहिँ फरेस्ट चेन्ज हेर्न सक्छौँ। अब विभिन्न ल्यान्ड युजको हिसाबले एलएलसी क्लासिफिकेसन गरेर फरेस्टबाट त्यो ल्यान्ड युजमा कति भयो र अरू ल्यान्ड युजबाट फरेस्टमा कति आयो
यो 10 वर्षको अन्तरालमा त्यो चेन्ज हेर्न सकिन्छ। अनि अन्तिममा हामीसँग छ एकदम सजिलो टास्क LULC क्लासिफिकेसन एन्ड चेन्ज द सेल इनसाइड वाटरसेड एरिया। अब यसमा एउटा टास्क के थपिएको छ भन्दाखेरि पहिला तपाईँले वाटरसेड एरिया बनाउनु पर्यो। बनाइसकेपछि त्यो भित्र चाहिँ अनि कुन कुन ल्यान्ड युज छन् ती ल्यान्ड युजहरू चाहिँ केमा चेन्ज भयो 10 वर्षमा त्यो निकाल्नु पर्यो। धेरै जसोमा चाहिँ यो ओभरले गर्नुपर्ने टास्क चाहिँ म्याक्सिमम यो पनि अब एक्चुअली एनालाइसिस जस्तै बनाउने मात्र काम भएन कि ओभरले गर्ने काम ओभरले चाहिँ गरेर रिजल्ट निकाल्ने चाहिँ यसमा म्याक्सिमम टास्क सबैकोमा त्यही टास्क भयो। त्यो काम पनि एक्चुअली हाम्रो सँगै गर्न पायो भने अनि त्यसपछि हामीले गर्न सजिलो हुन्छ। एकैचोटि ओभरले गर्दाखेरि के गर्ने भन्ने हामीलाई त्यति नलेज नभएको सिम्पल छ। ल भोलि कुनै एउटाको पायरकै गरेर हेरौँ न त हैन? हुन्छ हुन्छ चावडा लेयरमा हुन्छ हुन्छ एउटा कुनै जेसको भयो भने यो राष्ट्रिय एनालाइसिसलाई चाहिँ अलिकति ओभरले मल्टिपल लेयरलाई चाहिँ कसरी काम गर्ने भनेर त्यो एउटा सिम्पल गरिहेरौँ ल है। अब आज 15 मिनट बाँकी छ। म यो अब यो 15 मिनटमा म बफरिङ सिकाउँछु है त। रेडी हेर यो सबै लेयर्समा मैले के गरेँ भन्दाखेरि यो मल्टी पोइन्ट बाहेक अरू सबैले हटाइदिँदैछु है त। एउटा पोलिगन पनि राख्नु। यो दुईटा पोइन्ट मात्र एउटा पोलिगन फाइल मैले राखेँ र एउटा यो पोइन्ट फाइल यी दुईटा पोइन्टहरू चाहिँ राखेको छु है त। अरू केही राखेँ चारवटा पोइन्टहरू राखेँ। बफरिङ गर्नु भनेको के छ बफरिङ गरेर मात्रै भएन कि बफरिङ जस्तै मानौँ मैले अहिले एउटा फ्याक्टर जुन हामी ल्यान्ड साइड जो के अरे ल्यान्ड साइड भन्नु डम्पिङ साइटको लागि जुन बनाउँदैछौँ मानौँ यो चावडा चाहिँ सेटलमेन्ट एरियाहरू हो है त। यो मल्टिपिपी लेखेको चाहिँ सेटलमेन्ट एरिया हो। मैले यसलाई रिन्यू गरिदिइहाल्छु। नेम ट्रान्सफर गर्नुहोस्। सेटलमेन्ट एरियाज हुनु भने यो वाटरसेड बाउन्ड्री भनेको यसलाई छोड्दिउँ अहिले गरौँला। सेटलमेन्ट एरियाज हुनु भने अब यो सेटलमेन्ट एरियाको चाहिँ अहिले सेट गरौँ जस्तै 5 किलोमिटरको रेन्जभित्र हुनु भएन भनेर चाहिँ हामी डिफाइन गर्छौँ। हुन्छ ल्यान्ड साइड एरिया सरी ल्यान्डफिल एरिया अथवा डम्पिङ साइट चाहिँ सेटलमेन्ट एरिया भएको ठाउँको 5 किलोमिटर नजिकै चाहिँ हुनु भएन किनभने यताउति हुन्छ भनेर भन्न सक्यो भने अब हामी त्यो फ्याक्टरको लागि एरिया प्रिपेयर गरौँ। के गरौँ भन्दाखेरि बफरमा जाउँ। बफरमा गएर हामी के जस्तै यहाँ के हेर्न सक्छौँ भन्दा हाम्रो डिस्ट्रिक्ट बाउन्ड्री मानौँ है त। अहिले यसलाई यो जुन हाम्रो वाटरसेड बाउन्ड्री देखिएको छ म्युनिसिपालिटीको बाउन्ड्री भनेर मानौँ है त। त्यो भयो भने हाम्रो सेटलमेन्ट पोइन्टबाट म्युनिसिपालिटी बाउन्ड्री भन्दा बाहिर पनि जानु भएन र त्यो भित्रको रेन्जमा चाहिँ 5 किलोमिटरको भन्दा भित्र पनि हुनु भएन डम्पिङ साइट भयो। त्यस्तो भयो भने हामीले सेटलमेन्ट एरियाको लागि चाहिँ सुइटेबल एरिया र अनसुइटेबल एरिया दुईटा डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला सुरु हामी बफर गर्छौँ। बफरमा हामीसँग दुईटा अप्सन आउँछ एउटा सिंगल बफर र अर्को मल्टिपल रिङ बफर भनेर। अब यहाँ हामी दुईटा लेयर प्रिपेयर गर्दैछौँ एउटा सुइटेबल छ अनि एउटा अनसुइटेबल छ भने मल्टिपल रिङ बफरमा जान्छौँ र हाम्रो 5 किलोमिटरको रेन्ज चाहिँ छ। यसमा हेरौँ है त 5 किलोमिटर फेरि कति टाढा कति नजिक परेको छ 3 किलोमिटर 4 किलोमिटर 5 किलोमिटर फाइन। हजुर सर हजुर सर यो 5 किलोमिटर रेन्जमा फिजिबल आएन सर आज त्यो आर्मी अब मल्टिपल रिङ गर्दा हामी सेटलमेन्ट एरियाजलाई एकचोटि राखौँ। 5 किलोमिटरको रेन्जमा हामीले बनाउनु पर्ने छ भने 5
किलोमिटर भनेर एउटा हामी यसमा इनपुट गर्यौं प्लस गरेर यो गर्यौं त्यसपछि अब हाम्रो म्याक्सिमम एक्सटेन्ड कति हो त हाम्रो सेटलमेन्ट एरियाबाट डिस्ट्रिक्टको बाउन्ड्री सबभन्दा टाढा कति पर छ त्यति नाप्नु पर्ने हुन्छ हामी जस्तै यो छ हाम्रो 18 किलोमिटर पर छ यो मल्टिपल रिङ बफर हो मल्टिपल रिङ गर्न लाग्यो सिंगल गर्दा दुई तीन चोटी गर्नुपर्ने हुन्छ मल्टिपल गर्दा एकैचोटी गर्दा काम हुन्छ भने चाहिँ हामी गर्छौं एउटा 5000 को बफर राख्दैछौं हामी र अर्को चाहिँ 20000 को बफर राख्दैछौं त 20 किलोमिटरको रेन्जमा सबै एरिया कभर हुने हुनाले दुईटा हामी इन्टर गर्दैछौं र अब आउटपुट नेम राखौं मल्टी बफर भनेर डट फिचर क्लास पोलिगन भएको हुनाले यसले डट टीएफ लेख्दैन हामी मल्टी बफर लेखेर सेभ गरेँ मैले अरे डिस्टेन्सको नेम के राख्ने भने चाहिँ हामी डिस्टेन्स नै राखेर छोड्दियौं है त किनभने हामी अझै फर्दर एक स्टेप अझै क्याल्कुलेसनमा जान्छौं यसपछि यसलाई मैले अब ओके गर्छु र यसले ओके गर्दा सेटलमेन्ट एरियाको वरिपरि दुईटा रिङ बनाउँछ उसले एउटा 5 किलोमिटरको रिङ बनाउँछ अर्को 20 किलोमिटरको रिङ बनाउँछ अब यसमा मैले 20000 किलोमिटर सरी 20000 मिटर चाहिँ किन युज गरेँ भन्दाखेरि हेर्नु त यो जुन हरियो एरिया आएको छ यो चाहिँ हाम्रो लागि डम्पिङ साइटको लागि अनसुटेबल एरिया हो हैन मैले सबैलाई हलो गर्दैछु एकचोटी अब के छ भन्दा त्यो भन्दा हामीले अरु एरिया हेर्यौं भने हाम्रो लागि यो यति एरिया चाहिँ अनसुटेबल हो भने बाँकी त एरिया त सुटेबल हो यदि मैले थोरै 20 भन्दा थोरैको बफर गरे भए के यो जिल्ला यो म्युनिसिपालिटीको केही भागहरु छुट्न सक्थ्यो त्यो भएर म्याक्सिमम रेन्ज कभर गरेर अब यो सबै फाइल चाहिँ हाम्रो लागि सुटेबल भयो 1 हुने भयो र यो भागलाई चाहिँ हामीले 0 गरेर एउटा रास्टर फाइल क्रिएट गर्नुपर्ने हुन्छ त्यो भन्दा अगाडि हामी पहिला इन्टरसेक्ट गर्छौं र हाम्रो म्युनिसिपालिटीको एरियामा मात्र पर्ने एरिया निकाल्छौं र त्यसपछि बल्ल अनि बाँकी काम गर्छौं अब दोस्रो स्टेपमा हामी के गर्छौं भन्दा यसलाई इन्टरसेक्ट गरौँ इन्टरसेक्ट गरेर हामीलाई चाहिने एरिया रिक्वायर्ड एरिया मात्र निकाल्नु यो सबै सर्कल त हामीलाई चाहिदैन यो ठुलो सर्कल हामीलाई यो म्युनिसिपालिटी भित्रको मात्र एरिया चाहिएको छ भने चाहिँ इन्टरसेक्ट गरौँ अब जति चाहिन्छ त्यति एरिया मात्र निकाल्दैछौँ हामी इन्टरसेक्ट गर्दाखेरि हाम्रो मल्टी बफर र म्युनिसिपालिटी बाउन्ड्रीलाई चाहिँ हामी इन्टरसेक्ट गर्छौं यसको आउटपुट नेम हामी राख्छौं बफर इन्टरसेक्ट भनेर राख्नु हामीले सेभ गरौँ बाँकी अरु डिफल्ट नै छोडिदिन्छौं किनभने त्यो भए पनि जे छ फाइलमा एट्रिब्युट भ्यालुहरु सबै आफै कपी भएर आउँछ अब हेरौँ त हाम्रो यो अब अघिको आन्सर हटाएर हेरौँ अब यति एरिया मात्र बाँकी रह्यो बफर इन्टरसेक्ट भित्र हामीसँग दुईटा पोलिगन हुनुपर्छ है यो एउटा पोलिगन जसले चाहिँ जसको हामी ग्रिड कोड 00 छ म यहाँ एफआइडी मल्टीमा चाहिँ हामीले हेर्यौं भने 0 र 1 छ यो 0 चाहिँ हामीलाई 1 छुट्याउनको लागि भयो 1 भनेको हाम्रो सुटेबल एरिया भयो 0 भनेको चाहिँ अनसुटेबल एरिया भनेर भनेछौं अब फर्दर स्टेपमा हामी के गर्छौं भन्दा यो रास्टर यो भेक्टर फाइल हो हामीले पछि ओभरले गर्दाखेरि सबै लेयरहरु चाहिँ रास्टर लेयरमा बनेको हुनुपर्छ भने चाहिँ अब को स्टेपमा हामी यसलाई चाहिँ भेक्टर टु रास्टर गरेर अनि हामी के लेयर भन्छौं यसलाई सेटलमेन्ट लेयर भनेर तयार गर्छौं डम्पिङ साइटको लागि अबको स्टेपमा हामी चाहिँ इन्टरसेक्ट पछि यसलाई पोलिगन टु रास्टर भनेर राखौं र इनपुट फिचर्स चाहिँ हामी राख्छौं बफर इन्टरसेक्ट अब यसको जुन अघिको जुन फिल्डमा चाहिँ हामीसँग त्यो 0 र 1 थियो त्यसलाई हामीले राख्नुपर्ने हुन्छ है त यसमा हामीसँग एफआइडी मल्टी भन्ने छ त्यसलाई चाहिँ हामी युज गर्छौं
FID multi भन्ने चाहिँ युज गर्यौं र आउटपुट नेम राख्यौं सेटलमेन्ट सुइटेबिलिटी लेयर भनेर भन्यौं हामीले .tif राख्न अब चाहिँ नबिर्सौं प्रायोरिटी फिल्डमा हामीले यसमा केही गर्नु पर्दैन त्यही हाम्रो यो जुन भ्यालु फिल्ड छ त्यसलाई अटोमेटिकली लिन्छ सेल साइज अप्सनल भनेर 110 राखेको छ भने हामीले यसलाई घटाएर 30 नै राख्न सक्छौं है त 30/30 को बनाइदिए भनेर किनभने अरु लेयर हामीसँग त्यही 30 कै हुन्छ यदि हामीसँग अरु लेयरको भ्यालु पनि 15 को छ अथवा 10 को छ भने त्यही हिसाबले 10 15 20 कति राख्ने हो त्यो हामी राख्न सक्छौं मैले यसलाई 30 नै राखे र यसलाई ओके गरिदिन्छु अब सबै लेयरलाई एकचोटि अफ गरेर हेरौँ त यति एरियामा चाहिँ 00 किन आयो दुईटा भ्यालु हुनुपर्ने थियो त यो भएन पोलिगन टु रास्टर गर्दाखेरि सायद हामीले यहाँ एट्रिब्युट टेबलमा डिफाइन गर्नुपर्ने हुन्छ होला यसलाई सुइटेबिलिटी भनेर सर्टिफिकेट गर्नु लागि अनसुइटेबल छ त्यसलाई 1 गरौँ जुन सुइटेबल छ त्यसलाई 2 गरौँ यो कोडिङ जस्तो गरे पनि हुन्छ है त आफ्नो हिसाबले 1 र 2 गरेर 1 र 2 गऱ्यौं भने प्रत्येक लेयरलाई हामीले यसरी नै अनसुइटेबललाई 1 सुइटेबललाई 2 गरेर 0 र 1 राख्दाखेरि यहाँ एरर आएको हुनाले मैले 1 र 2 युज गरिरहेको छु सेभ गरेर स्टप गरेँ अब पोलिगन टु रास्टर गर्दाखेरि नेपाल दुईटैमा युज नगरी हेरौँ के भन्छ कति युज गरौँ वन र 2 गर्नै पर्ने रहेछ है त यस्तो गर्दाखेरि 1 र 2 भन्ने दुईटा फाइल आयो अब हाम्रो र यसलाई 1 र 2 नै राखेर पनि काम गर्न सक्यो है त 1 भनेको अनसुइटेबल 2 भनेको सुइटेबल भन्ने छ तर अनि अस्तिको जस्तो इरेज गर्न मिल्दैन इरेज गर्यो भने पनि त्यो चाहिएको गरे पनि यो एरिया फुल एक्सक्लुड हुने भयो के यसबाट जस्तै के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अरु फ्याक्टरहरुले गर्दाखेरि यही 5 किलोमिटरको रेन्जमा पनि त राख्नुपर्ने आउन सक्छ नि सम्भावना हैन त्यस्तो केसमा चाहिँ हामी इरेज नगर्दा राम्रो यदि इरेज गर्दियौ भने यो क्याल्कुलेसनबाट सुरुमै आउट भइहाल्यो के यो एरिया कहिले पनि पर्दैन यो एरियामा यदि हामीलाई जस्तै सेटलमेन्ट सँगको त्यति मानव सेटलमेन्टबाट कहिलेकाहीँ 5 किलोमिटर हैन 5 किलोमिटर राख्नु त्यति के भन्छ नि वेटेज फ्याक्टरले अरु फ्याक्टरले बढी गभर्न गर्ने र टाढा नजिक हुँदा हुने फ्याक्टरले त्यति गभर्न नगर्ने हो भने हामी यो 5 किलोमिटर रेन्ज भन्दा भित्र पनि ल्याएर राख्न सक्छौं नि त डमिङ साइड त्यो हिसाबमा चाहिँ डिलिट नगरेको राम्रो फेरि यसलाई रिक्लासिफाई गरेर 01 बनाउन पनि सक्यो हो अथवा लोएस्ट भ्यालु 1 राखेर रिजेक्ट गर्ने भ्यालु 1 राखेर अरु लेयरहरुलाई पनि 1 to 1 बाटै सुरु गरेर 0 र 1 नगरेर 1 2 3 4 गर्दा पनि हुन्छ यो आफ्नो कोडिङमा भर पर्छ कसरी गर्ने भनेर बफरिङ गरिसकेपछि हामी पोलिगनमा चाहिँ यसरी ल्याउन सक्छौं है त्यो काम यसरी पोलिगन र रास्टरमा चाहिँ यसरी ल्याउन सक्छौं र ल्याउनु पनि पर्छ यो एनालाइसिस गर्नु भन्दा अगाडि यो ल्याइएन भने चाहिँ
पोलिगन र राष्ट्रको ओभरले चाहिँ हुँदैन। ठिक छ, अब क्लास यो बन्द गर्नुपर्ने बेला आयो जस्तो लाग्यो, 4 मिनट बाँकी छ।